ल लास्ट टाइम चाहिँ हामीले यो के अरे एक्सपोनेन्सियल एक्साइटेसनको रेस्पोन्स हेरेको थियौँ होइन। आज चाहिँ यो आरएलसी सिरिज सर्किटहरूमा चाहिँ हाम्रो साइनोसोडल इनपुट दिँदाखेरिको त्यसको ट्रान्जिएन्ट रेस्पोन्स कस्तो हुन्छ हेरौँ है। ठिक छ। ल हाम्रो यो चाहिँ सर्किट आरएल सिरिज सर्किट भयो, जसमा चाहिँ हामीले हाम्रो इन्डक्टर चाहिँ डिइनर्जाइज छ, त्यसमा चाहिँ हामीले साइनोसोडल सोर्स, यो सोर्सको सिम्बलबाट पनि थाहा पाइन्छ होइन। अनि यसको इन्स्ट्यान्टेनियस पोलारिटी चाहिँ यतापट्टि माइनस, यता प्लस, यता माइनस भनेर ऋण गरिएको है। अब यसमा पनि हामीले के गर्ने होइन, अरू मात्र यो सिङ्गल सर्किट छ, हामीले चाहिँ यहाँ केबिएल अथवा केसिएल लगाउनु पर्यो। केबिएल र केसिएल मध्ये सरी स्क्रिनै सेयर हुन्छ। यहाँ हेरौँ ल, आरएल सिरिज सर्किटमा साइनोसोडल सोर्स अप्लाई गर्दाखेरि त्यसको ट्रान्जिएन्ट रेस्पोन्स कस्तो हुन्छ है, त्यसको कम्प्लिट रेस्पोन्स ट्रान्जिएन्ट प्लस स्टेडी रेस्पोन्स कस्तो हुन्छ त्यो हेर्न गइरहेको छौँ है त। अब यहाँ हामीले के गर्छौँ त, यहाँ केबिएल लगाउने, अप्लाइङ केबिएल फर टी ग्रेटर देन 0। त्यो भइसकेपछि यो रेजिस्टेन्सको अक्रसको भोल्टेज यो इन्डक्टरको भोल्टेज इक्वल टु सोर्स भोल्टेज हुने भयो, त्यो सबैलाई थाहा छ। यो भिआर भिएल इक्वल टु भिएस आउने भयो। अब यसलाई हामीले इन टर्म्स अफ सर्किट प्यारामिटर लेखौँ। त्यो भनेको चाहिँ के हुन्छ त, भिआर भनेको आइआर, भिएल भनेको एलडिआइडिटी, अनि साइनोसोडलको चाहिँ हाम्रो इक्वेसन चाहिँ यो खालको चुज गरेका छौँ है, भी नट साइन ओमेगा टी प्लस 5 वाला। ठिक छ, यो साइनोसोडल इनपुट भयो। अब यसमा हामीले यो डिफरेन्सियल टर्म हायर, यो डिफरेन्सियल टर्मलाई यतापट्टि सबभन्दा अगाडि लैजाउँ, त्यस पछाडि डिफरेन्सियल टर्मको कोफिसिएन्टलाई 1 गराइदिउँ होइन। 1 गराएपछि हाम्रो फाइनल एक्सप्रेसन यस्तो खालको आउने भयो। ठिक छ। अब यसको पनि सोल्युसन भनेको के हुन्छ, हाम्रो कुनै पनि डिफरेन्सियल इक्वेसनको सोल्युसन भनेको चाहिँ कम्प्लिमेन्टरी फङ्सन प्लस पार्टिकुलर इन्टिग्रल हुन्छ नि होइन। ठिक छ। अब पार्टिकुलर कम्प्लिमेन्टरी फङ्सन यो आइएन चाहिँ हामीले कहाँबाट निकाल्न सक्छौँ त, आइएन चाहिँ सिधै यो पार्टबाट निकाल्न सक्छौँ है। यसको अक्सिलरी इक्वेसन के हुन्छ, एस प्लस आर बाई एल हुन्छ, त्यो निकालौँ। फर आइएनको लागि चाहिँ के गर्ने त, इक्वेसन नम्बर ए को अक्सिलरी इक्वेसन लेख्ने, त्यसपछि त्यो हुन्छ अक्सिलरी इक्वेसन के हुन्छ त, एस प्लस आर बाई एल इक्वल टु 0। अब एस इक्वल टु माइनस आर बाई एल भयो। अब यसलाई यसको बेसिसमा हामीले के गर्छौँ, यो चाहिँ कम्प्लिमेन्टरी फङ्सन भयो हाम्रो है। ठिक छ। अब हामीसँग अझै पनि यो पछाडिको पार्ट बाँकी छ। यो पछाडिको पार्टले गर्दा आउने रेस्पोन्स भनेको चाहिँ के हो त, पछाडिको पार्टले गर्दा आउने रेस्पोन्स भनेको चाहिँ यो पार्टिकुलर इन्टिग्रल हो। अब पार्टिकुलर इन्टिग्रल निकाल्नको लागि हामीसँग चाहिँ के छ, ट्रायल सोल्युसन सेलेक्ट गरेर निकाल्छौँ हामीले होइन। त ट्रायल सोल्युसन सेलेक्ट गर्ने चाहिँ बेसिस के हो त भन्दाखेरि, यहाँ पछाडि के छ, यो साइनोसोडल हो कि कन्स्ट्यान्ट हो कि एक्सपोनेन्सियल हो, त्यसकै बेसिसमा हामी के गर्छौँ, ट्रायल सोल्युसन सेलेक्ट गर्छौँ है। अब लास्ट टाइम देखाएको टेबलमा चाहिँ के छ भन्दाखेरि हामीसँग अहिले के छ, यो ट्रायल सोल्युसन चाहिँ साइनोसोडलको लागि सेलेक्ट गर्नु पर्यो, आइएफको लागि ट्रायल सोल्युसन निकाल्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। ट्रायल सोल्युसन के हुन्छ त, ट्रायल सोल्युसन फर पार्टिकुलर इन्टिग्रल इज, टेबल हेरौँ, टेबलबाट के आउँछ त हाम्रो यो खालको ट्रायल सोल्युसन हामीले सिलेक्ट गर्नुपर्छ है। अब यहाँ चाहिँ यो ए र बी चाहिँ हामीले निकाल्नुपर्ने भ्यालु हो होइन, साइन र कस फङ्सनको पार्ट भयो। अनि यो भित्रको कुरा चाहिँ के हुन्छ, यहाँ जे छ, यहाँभित्र जे छ यहाँ पनि त्यही हुनुपर्छ है। ठिक छ, यो आयो। अब यसलाई लगेर हाम्रो के भन्यो त, नेक्स्ट स्टेपमा इक्वेसन नम्बर बीलाई लगेर इक्वेसन नम्बर एमा सब्स्टिट्युट गर्ने, सब्स्टिट्युट गरेर ए र बीको भ्यालु निकाल्ने हो, त्यही गरेर आएको हामीले होइन। त्यो सब्स्टिट्युट गऱ्यौँ, सब्स्टिट्युट गर्दाखेरि चाहिँ के हुने भयो त, जहाँ जहाँ आई छ यहाँ आई छ, आईको ठाउँमा लगेर यति लगेर राख्यो है हामीले। ठिक छ, आइएफ। अनि यहाँ पछाडि पनि आई छ, यहाँ आई छ, आईको ठाउँमा यो लगेर राखियो। अब यसलाई के गर्ने त, यो डिफरेन्सिएसन गर्न मिल्छ नि होइन, यो डिफरेन्सियल अपरेटर छ यहाँ। अब डिफरेन्सिएसन गरौँ, यसलाई डिफरेन्सिएसन गर्दाखेरि यो ए अगाडि आयो होइन, ए जस्ताको जस्तै कसको डिफरेन्सिएसन माइनस साइन हो, त्यसपछि भित्र ओमेगा छ, त्यही भएर ओमेगा आयो होइन। ठिक छ, यो टर्म आयो। त्यसपछि यसलाई डेरिभेटिभ गरौँ, यसलाई डेरिभेटिभ गर्दाखेरि यो ओमेगा टी बाहिर आउने भयो, बी जस्ताको जस्तै साइनको डेरिभेटिभ कस, यो आयो है। ठिक छ, यो आयो। त्यस्तै गरी यो टर्म यहाँ त केही छैन, सिधै अल्जेब्रिक अपरेसन गर्न मिल्छ यहाँ, भनेपछि यसलाई पनि यो आर बाई एललाई भित्र लगिदिउँ। आर बाई एललाई भित्र लाँदाखेरि यो टर्ममा के भयो, यहाँ
r/l यसरी आयो भित्र गयो। त्यसपछि यो पछाडिको टर्ममा पनि r/l यहाँ गयो है। ठिक छ। अब यसबाट यो एक्सप्रेसनबाट हामीले चाहिँ a र b को भ्यालु निकाल्नु पर्यो क्या। अब a र b को भ्यालु निकाल्नलाई के गर्छौँ त हामीले यतापट्टि यो राइट ह्यान्ड साइडको टर्महरू के छ केही गर्नु परेको छैन, जस्ताको जस्तै छ नि होइन। अब यहाँ के गर्छौँ त यो a र b को भनेको यो साइन यहाँ पनि हेरौँ, यहाँ साइन छ, यहाँ साइन छ है। भनेपछि यहाँ पनि कस छ, यहाँ कस छ। भनेपछि दुवैतिर चाहिँ यहाँ पनि साइन छ भनेको दुवैतिर चाहिँ राइट ह्यान्ड यो इक्वेसनको राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा भएको यो लाइक फङ्सनहरूको कोफिसियन्टहरूलाई इक्वेट गर्न सक्यो भनेदेखि हाम्रो के आउँछ, दुईवटा इक्वेसन आउँछ नि होइन। भनेको साइन ओमेगा टी को चाहिँ यताको कोफिसियन्ट र साइन ओमेगा टी को यहाँको कोफिसियन्ट, त्यस्तै गरी कस ओमेगा टी प्लस 5 को यो कोफिसियन्ट र यतापट्टिको कोफिसियन्टलाई हामीले इक्वेट गर्यो भनेदेखि के आउँछ त, दुईवटा इक्वेसन आउने भयो नि होइन। त्यसपछि नेक्स्ट स्टेपमा इक्वेटिङ लाइक फङ्सन्स, इक्वेटिङ कोफिसियन्ट अफ लाइक फङ्सन्स त्यो गरौँ। यो सबै स्टेप्सहरू 1 बाई 1 फलो गर्नुपर्छ हिसाब गर्दाखेरि। ल यो भयो है। अब त्यस पछाडि हामीले अब पहिला साइन ओमेगा टी को कोफिसियन्ट सेलेक्ट गरौँ है त। डाइरेक्टली एउटा सिधै यो ठुलो एक्सप्रेसन छ यहाँ होइन, त्यसलाई म पाले पालो भन्छु। अब मैले भनेको कुरा मात्रै हेरौँ यहाँ, साइन ओमेगा टी को पहिला कोफिसियन्ट चुज गरौँ होइन। साइन ओमेगा टी को एउटा के छ यहाँ माइनस ए ओमेगा छ, त्यो यहाँ लगेर राखियो। अनि यतैपट्टि के छ त यहाँ r/l इन्टु b छ होइन, साइन ओमेगा टी को कोफिसियन्ट साइन यो फङ्सनको भनेपछि यहाँ लगेर राखियो। त्यसपछि यतापट्टि के छ v0/l छ, यो लगेर राखियो। ठिक छ। अब त्यस्तै गरी यो कस ओमेगा प्लस 5 को कोफिसियन्ट हेरौँ, यसको कोफिसियन्ट यहाँ के छ त, एउटा b ओमेगा छ। ठिक छ। त्यस्तै गरी अर्को चाहिँ r/l ए छ, दुईटा लगेर राखियो। b ओमेगालाई यहाँ लगेर राखियो, r/l एलाई यहाँ लगेर राखियो। यतापट्टि के छ त, यो राइट ह्यान्ड साइडमा कस यतापट्टिको कसवाला टर्म छैन भनेपछि कस ओमेगा टी प्लस 5 कोफिसियन्ट भनेको त 0 हुन्छ, 0 राख्यो। यो दुईटा इक्वेसनलाई ए र बी नाम दियौँ है। ठिक छ। अब यहाँबाट यो दुईटा इक्वेसनबाट हामीले चाहिँ यो दुईटा इक्वेसनबाट ए र बी को भ्यालु निकाल्नु पर्यो। अब यहाँ विचार गरौँ थोरै होइन, कुन कुराहरू क्यान्सल आउट गर्न मिल्छ होइन। हेरौँ एकचोटि यहाँ यो ए ओमेगा यहाँ माइनस छ, यहाँ प्लस छ भनेपछि यो कोफिसियन्ट यहाँ लग्यो र यो कोफिसियन्ट यहाँ लग्यो भनेदेखि चाहिँ के आउँछ, यो क्यान्सल आउट हुन्छ भनेको कम्प्लिटली बी को फर्ममा मात्र इक्वेसन आउँछ नि हाम्रो होइन। त्यही भएर चाहिँ त्यो मिलाउनको लागि चाहिँ मैले के गरेको छु, यहाँ माथिको यो इक्वेसनलाई r/l ले मल्टिप्लाई गरेको। ठिक छ। r/l मल्टिप्लाई गरेपछि के हुन्छ, यहाँ r/l ए ओमेगा हुन्छ यहाँ। त्यस्तै गरी नेगेटिभ अनि यसलाई चाहिँ सेकेन्डको इक्वेसनलाई ओमेगाले मल्टिप्लाई गरेपछि यहाँ के आउँछ त, r/l ए ओमेगा आउँछ भनेको दुईटा चाहिँ क्यान्सल आउट हुन्छ नि होइन। यसरी मल्टिप्लाई गरिसके पछाडि दुईटाले क्यान्सल आउट भइसकेपछि बाँकी बस्छ यति, यो ओमेगा ओमेगा स्क्वायर, त्यस पछाडि r/l स्क्वायर, त्यस पछाडि यो b र b कमन छ, कमन भइसके पछाडि यसरी निकाल्न मिल्यो। अनि यसलाई चाहिँ हामीले r/l ले मल्टिप्लाई गर्दा v0 r/l स्क्वायर आयो होइन, त्यसलाई एड गरेको। इन्डिभिजुअललाई यो कोफिसियन्टहरूले मल्टिप्लाई गरेर एड गर्यो हामीले, एड गर्दाखेरि कम्प्लिटली b को फर्ममा मात्रै एन्सर आयो हाम्रो होइन। अब यसलाई थोरै मोडिफाई गरौँ, थोरै मोडिफाई गर्दाखेरि चाहिँ यस्तो खालको आउने भयो है। यहाँ हेरौँ, यसपछिको एल दुवैतिर लग्यो होइन, एलले यता माथि लग्यो, यहाँ यो एक्सप्रेसन आयो। त्यस पछाडि यो पनि एल स्क्वायर तल छँदैछ, यो एल स्क्वायर क्यान्सल आउट भयो। अनि यसलाई लगेर यहाँ तल लगेर राखिसकेपछि हाम्रो बी को भ्यालु चाहिँ यस्तो आयो है। यो भनेको चाहिँ v0 r ओमेगा l r स्क्वायर, यो भनेको बी को भ्यालु कम्प्लिटली हाम्रो सर्किट प्यारामिटरको टर्ममा आयो नि होइन, r को l को ओमेगा। ठिक छ। सोर्सको र सर्किट प्यारामिटरको टर्ममा आयो। अब फेरि हामीलाई बी को भ्यालु निस्क्यो, ए को भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु निकाल्नलाई चाहिँ यसो दुईटा इक्वेसन हेरौँ। यो इक्वेसन हेर्दाखेरि अलिकति कम्प्लेक्स खालको देखिने भयो नि होइन। यहाँ पछाडि जिरोवाला यो टर्म सर्टेन आएको छ, म्यानिपुलेसन गर्दा अलिकति लामो हुने भयो। अब एकैचोटि इक्वेसन नम्बर बी हेरौँ, बी हाल्दाखेरि चाहिँ इक्वेसन नम्बर बीबाट सजिलै बी को ठाउँमा यो भ्यालु राख्दाखेरि ए को भ्यालु सजिलै आउँछ नि होइन। त्यही भएर इक्वेसन नम्बर बीमा चाहिँ बी को यो क्यापिटल बी को भ्यालु लगेर राखिएको, त्यसपछि ए निकालिन्छ हामीले है। ल नाउ फ्रम इक्वेसन बीबाट चाहिँ इक्वेसन बीमा लगेर हामीले यो क्यापिटल बी को भ्यालु लगेर राखिसकेपछि इक्वेसन नम्बर बीलाई यसरी मोडिफाई गर्दाखेरि हामीलाई चाहिएको ए हो, बी थाहा छ। अब एलाई हामीले बी को टर्ममा यसरी लेख्यौँ यहाँ होइन, यहाँबाट यो आउँछ नि होइन। यसलाई त लाँदाखेरि यहाँ है ए यता त कि एल माथिको आर तल यो आयो नेगेटिभमा है। त्यसपछि बी को भ्यालु लगेर राख्यौँ, बी को भ्यालु के छ, बी को भ्यालु यहाँ छ। त्यसपछि यो के आयो त, ए को भ्यालु आयो।
है। ए को भ्यालु पनि इन टर्म्स अफ सर्किट प्यारामिटर र सोर्सको क्वान्टिटी आयो। ठिक छ। अब हामीले के गर्न सक्छौँ त, ए र बी को भ्यालु त आयो। अब हाम्रो चाहिँ यो आइएफ भनेको चाहिँ सोर्स जस्तो हुनुपर्छ नि होइन, भनेको सोर्स जस्तो छ हाम्रो रेस्पोन्स पनि त्यस्तै खालको हुन्छ नि। भनेपछि यसलाई चाहिँ यो हाम्रो सोर्स के छ यहाँ अहिले साइनको प्योर साइनको फर्ममा छ है। भनेपछि यसलाई पनि हामीले के गर्न सक्छौँ त, प्योर साइनको फर्ममा लान सक्छौँ क्या है। ठिक छ। अब यसपछिको स्टेप भनेको चाहिँ यसलाई चाहिँ हामीले प्योरली साइनोसोइडल फङ्सनको टर्ममा लान सक्यो। देखौँ त एन्ड इक्वेसन नम्बर बी, यो अर्कै बी हो फेरि, यो माथिको बी है। यो बी इक्वेसन बीलाई कस्तो लेख्न सक्यो फेरि, यसरी लेख्न सक्यो नि होइन। यो फर्मलाई, यो फर्मको यसरी यसलाई चाहिँ यसरी लेख्ने तरिका मैले यो यसको फर्मुला सुरुमा देखाउँदाखेरि भनिसकेको छु है। यो आयो। अब यहाँबाट चाहिँ के आयो त, यो कम्प्लिटली एउटा कन्स्ट्यान्ट इन्टु साइनोसोइडल फर्ममा आउने भयो नि होइन हाम्रो रेस्पोन्स पनि। यो आइएफ भनेको रेस्पोन्स हो, सोर्स जस्तो छ रेस्पोन्स त्यस्तै खालको भयो भने हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ नि त होइन, त्यसको रेस्पेक्टमा आयो भनेर। त्यही भएर चाहिँ अब चाहिँ हामीले के गरौँ त, इक्वेसन नम्बर बीलाई यसरी पनि लेख्न सकियो है। अब यो ए र बीको करेस्पोन्डिङ हाम्रो फाइन्ड आउट गरेको भ्यालुहरू लगेर चाहिँ यहाँभित्र र यहाँ लगेर राख्दिउँ। फाइनल रिजल्ट के आउँछ हेरौँ है त त्यसपछि। ल अब यहाँ हेरौँ, ए स्क्वायर प्लस बी स्क्वायरको रुटको के हुन्छ त। अब ए स्क्वायर भनेको यो कम्प्लिट यो पुरै भ्यालु भनेको ए हो, त्यसलाई लगेर भित्र राखियो होइन, माइनस है यहाँ माइनस भी नट ओमेगा एल स्क्वायर आर स्क्वायर लगेर राख्यो। त्यसपछि बीको भ्यालु यहाँबाट आएको छ, यो लगेर यहाँ राख्यो। ठिक छ। अब यहाँबाट चाहिँ कुन कुन क्वान्टिटी कमन हुन्छ त्यो विचार गरेर हामीले निकालौँ। अब यहाँ हेरौँ के छ, यहाँ माथिबाट चाहिँ भी नट आउँछ होइन, भी नट कमन छ अनि तलको दुइटै क्वान्टिटी कमन छ नि यहाँ है। भनेपछि भी नट ओमेगा एल स्क्वायर प्लस आर स्क्वायर कमन लियो हामीले यहाँ। ठिक छ। यो कमन लिइसके पछाडि यहाँ कति बाँकी बस्छ त, ओमेगा एल स्क्वायर मात्रै बाँकी बस्छ नि, माइनसको स्क्वायर प्लस भयो। त्यसपछि यहाँ कति बाँकी बस्यो, आर स्क्वायर बाँकी बस्यो। ठिक छ। अब फेरि हेरौँ यहाँ यो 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 क्वान्टिटी र यो क्वान्टिटी के छ त, सेम छ नि होइन, मात्र रुटको फरक छ। भनेपछि यसले यो र यो रुट र यो कम्प्लिटलीले चाहिँ यसलाई यसरी क्यान्सल आउट गर्न मिल्छ। यसको रिजल्टेन्ट भनेको चाहिँ यो आएको छ नि होइन, यसको रिजल्ट यहाँ हेरौँ है। यो मैले केही भन्नै परेन। ठिक छ। यहाँबाट दुईवटा कमन लिएर यो आयो अनि यसलाई म्यानिपुलेट गर्दाखेरि यो खालको फर्म बन्यो। अब ओमेगा एल स्क्वायर भनेको के हो त, हाम्रो फ्रिक्वेन्सी, ओमेगा फ्रिक्वेन्सीको इनपुट दिँदाखेरिको हाम्रो इन्डक्टरको इम्पिडेन्स हो नि होइन, रियाक्टेन्सको भ्यालु लगेर राख्यो एक्सएल स्क्वायर। अनि यो कम्प्लिटली यो यति क्वान्टिटी भनेको फेरि के हो त, हाम्रो आरएल सिरिज सर्किटको इम्पिडेन्स हो, जेडएलले डिनोट गर्यो त्यसलाई हामीले है। ल यो आयो है त, यो अगाडिको यो क्वान्टिटीको भ्यालु चाहिँ आयो, सजिलै आयो हाम्रो होइन। अब हामीले के निकाल्नु पऱ्यो फेरि, यो पछाडिको क्वान्टिटी छ यहाँ, यो एङ्गल कति एङ्गलले डेभिएट हुन्छ होइन। साइनोसोइडल हाम्रो सोर्स के अरे साइनोसोइडल सोर्स चाहिँ हाम्रो आरएल सिरिज सर्किटमा दिइसके पछाडि करेन्टको फेज चाहिँ के हुन्छ, सर्टेन एङ्गलले सिफ्ट हुन्छ नि, त्यो सिफ्ट हुने एङ्गल भनेको यो हो नि होइन। अब यसलाई पनि निकाली हेरौँ ए र बीको भ्यालु राखेर है। ल यहाँ हेरौँ ट्यान इन्भर्स ए बाई बी, ए भनेको इसी माथिको यो क्वान्टिटी लगेर राख्यो पुरै, यो माथि यो पुरै ए भयो, माथिको तलको पुरै बी भयो। ठिक छ। बी लगेर राख्यो। अब यस पछाडि यो क्वान्टिटी र यो क्वान्टिटी सेम छ, क्यान्सल आउट भयो। त्यस पछाडि यो क्वान्टिटी र यो क्वान्टिटी पनि सेम छ हो। भनेपछि बाँकी बस्यो कति, ओमेगा एल र आर बाँकी बस्यो, त्यो लगेर माइनस ओमेगा एल बाई आर। यो माइनस यसरी ल्याउँदाखेरि यसलाई यता ल्याउनु र भित्र राख्नुको मिनिङ त एउटै हो नि होइन, भनेको माइनस ट्यान इन्भर्स एक्सएल बाई आर भयो। माइनसले के डिनोट गर्यो त, करेन्ट चाहिँ ल्यागिङ छ भने डिनोट गर्यो होइन। अब यो दुईवटा यसलाई चाहिँ लगेर हामीले यसमा राख्छौँ। यसमा राखेपछि हाम्रो के आउँछ, कम्प्लिमेन्टरी फङ्सन आयो। कम्प्लिमेन्टरी फङ्सन पार्टिकुलर इन्टिग्रल आयो। पार्टिकुलर इन्टिग्रल र कम्प्लिमेन्टरी फङ्सन एड गरेपछि बल्ल हाम्रो के हुन्छ त, सल्युसन चाहिँ कम्प्लिट जेनरल सल्युसन हुन्छ होइन। र यो स्टेपहरू फेरि 1 बाई 1 गरेर ध्यान दिएर हेरेर आफूले नै प्र्याक्टिस गर्ने है। ल अब यस पछाडि यसलाई दुईटैलाई लगेर यसलाई लगेर यहाँ राखिदिउँ, यसमा लगेर राखिदिउँ। त्यो राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ, आइएफ इक्वल टु भी नट जेड बाई जेडएल ए स्क्वायर प्लस बी स्क्वायरको होल रुटको ठाउँमा होइन।
त्यस पछाडि यो पछाडिको एंगल tan इन्भर्स a by b को भ्यालु यसरी लगाएर राखियो। अब यसलाई र हाम्रो in निकालेको जुन छ त्यसलाई जोडेपछि हाम्रो के आउँछ कम्प्लिट पार्टिकुलर सरी जेनरल सोलुसन आउँछ। त्यो भनेको चाहिँ हाम्रो यो फर्मको हुन्छ है। त कम्प्लिट जेनरल सोलुसन फर I इज भनेर इक्वेसन नम्बर C ले त्यो डिनोट गर्यो। अब हाम्रोसँग के छ त यो पछाडिको क्वान्टिटीहरु चाहिँ सर्किट प्यारामिटरको टर्ममा आइसकेको छ। अझै पनि हामीसँग यो के भन्ने क्वान्टिटी छ नि हैन, यो के भन्ने क्वान्टिटीको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि चाहिँ फेरि इनिशियल कन्डिसन युज गर्नुपर्छ है। इनिशियल कन्डिसन भनेपछि इक्वेसन नम्बर C मा t इक्वल टु 0 प्लस राख्दिने फेरि, ठीक छ। t इक्वल टु 0 प्लस राखे पछाडि C कस्तो हुनेको त t इक्वल टु 0 प्लस राखौँ, जहाँ t छ त्यहाँ 0 प्लस, यहाँ पनि t हुन्छ, यहाँ 0 प्लस राखियो, यहाँ t छ 0 प्लस राखियो, यहाँ t छ यहाँ 0 प्लस राखियो, ठीक छ। भनेपछि यो क्वान्टिटी यो पुरै क्वान्टिटी के हुन्छ 1 हुन्छ। यो पुरै क्वान्टिटी के छ त मल्टिप्लिकेसन हो यो ओमेगा इन्टु 0 प्लस है, यो ओमेगा 0 प्लस हैन, ठीक छ। मल्टिप्लिकेसन गरेको यो 0 हुन्छ हैन यो। त्यसपछि बाँकी बच्छ कति k इक्वल टु I0 प्लस माइनस यो क्वान्टिटी बाँकी बस्छ। एकचोटि हेरौँ यहाँ सबैले v नट बाइ zl यसलाई यता लग्यो माइनस भयो नि हैन, यो 0 भएपछि बाँकी बस्यो यति मात्रै। अब के भनेको चाहिँ इन टर्म्स अफ इनिशियल कन्डिसन आयो। अब इनिशियल कन्डिसनको भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्नको लागि के गर्नु पर्यो त सबभन्दा पहिला हाम्रो यो सर्किट हेरौँ। यो सर्किटमा के छ त डी नराइज इन्डक्टर भनेको छ, इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट 0 छ हैन। भनेपछि I0 प्लस को भ्यालु निकाल्नुलाई इन्डक्टरको थ्रु करेन्ट छ कि छैन 0 माइनस इन्स्ट्यान्टमा त्यो थाहा पाउनुपर्छ है। अब इन्स्पेक्सन अब सर्किट हेरेर थाहा पाइसक्यो हामीले हैन। IL0 माइनस इक्वल टु 0 छ अनि IL0 प्लस इक्वल टु के हुन्छ त 0 हुन्छ। त्यसपछि हामीलाई खासमा चाहिएको भनेको यो करेन्ट हो। यो करेन्ट भनेको सर्किटको करेन्ट हो। सर्किटको करेन्ट थाहा पाउनलाई 0 प्लसमा हामीले के गर्नु पर्यो इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाऊ। त्यस पछाडि त्यो इक्विभ्यालेन्ट सर्किट चाहिँ खालको हुने भयो है। अब यसमा चाहिँ यो साइनसोइडल जुन छ नि साइनसोइडलको t इक्वल टु 0 प्लस इन्स्ट्यान्टको भ्यालु के हुन्छ त यहाँ v नट साइन ओमेगा t प्लस फाइ थियो नि, ओमेगा t को ठाउँमा 0 राख्यो, 0 राखिसके पछाडि त्यो बाँकी बस्यो कति v नट साइन फाइ मात्रै बाँकी बस्यो, यति बाँकी बस्यो हैन। त्यसपछि स्विच क्लोज्ड अनि r अनि हाम्रो इन्डक्टर चाहिँ के हुन्छ त 0 माइनसमा 0 प्लसमा d नराइज छ भने ओपन सर्किटेड हुन्छ नि हैन। अब ओपन सर्किटेड केसमा I0 प्लस को भ्यालु यहाँ कुनै पनि करेन्ट फ्लो हुन सक्ने चान्सेस छैन भनेपछि फिगरबाट I0 प्लस को भ्यालु 0 भयो। अब 0 लगेर त्यहाँ राखेपछि k को भ्यालु आयो अनि k को भ्यालु लगेर यहाँ राख्दियौ। त्यहाँ राखिसकेपछि हाम्रो के आउँछ त कम्प्लिट पार्टिकुलर सोलुसन फर I आउँछ है, ठीक छ। RL सिरिज सर्किटको केसमा अब एकचोटि यहाँ हेरौँ यो पछाडिको के त साइनसोइडल नै भयो हैन। साइनसोइडल प्लस यो यति सबै क्वान्टिटी एकचोटि हेरौँ त यहाँ यो पनि सबै कन्स्ट्यान्ट हो नि हैन। RL यो भनेको R र L मा डिपेन्ड गर्ने भयो। यो भनेको फाइ भनेको हाम्रो सोर्सको एंगल भयो हैन, सोर्सको इनिशियल एंगल। यो भनेको सबै यति सबै भनेको क्वान्टिटी कन्स्ट्यान्ट क्वान्टिटी हो नि हैन, कन्स्ट्यान्ट क्वान्टिटी इन्टु एक्सपोनेन्शियल। भनेपछि यसको ग्राफ कस्तो आउँछ त यसको ग्राफ चाहिँ डिकेइङ एक्सपोनेन्शियल आउँछ है, यस्तो खालको आउने भयो, ठीक छ। यहाँ माइनस छ नि हैन, माइनस भएर यसरी आउने भयो। अनि फेरि यति मात्रै पार्टको ग्राफ चाहिँ यस्तो हुन्छ। अब यो मात्रै पार्टको ग्राफ के हुन्छ त यो मात्रै पार्टको चाहिँ यसरी साइनसोइडल हुन्छ नि प्योर साइनसोइडल, ठीक छ। दुईटैलाई एड गरे भने के हुन्छ त दुईटैलाई एड गरे भने हाम्रो ग्राफ चाहिँ यस्तो खालको आउँछ है। यस्तो खालको यसरी आएर जाने भयो ग्राफ हाम्रो, ठीक छ। यो होल रेस्पोन्सको ग्राफ चाहिँ यस्तो खालको हुन्छ है। ल अब यो RL सिरिज सर्किट भयो है। अब RC मा पनि हेरौँ। RC मा के हुन्छ रेस्पोन्स अफ RC सर्किट एक्साइटेड बाइ साइनसोइडल सोर्स। साइनसोइडल सोर्स गर्दाखेरि RC मा साइनसोइडल सोर्स चाहिँ सडनली हामीले स्विच अन गर्दाखेरि त्यसको आउने कम्प्लिट रेस्पोन्स के हुन्छ हेरौँ है, ठीक छ। अब हामीले बेसिक इलेक्ट्रिकलमा पढेको जुन थियो त्यो भनेको चाहिँ डाइरेक्टली हामीले के गर्यौँ साइनसोइडल दियौँ, त्यसको स्टेडी स्टेट एनालाइसिस मात्रै गर्यौँ क्या, भनेको यो पछाडिको क्वान्टिटी मात्रै निकाल्यौँ क्या हामीले त्यसमा चाहिँ, ठीक छ। अहिले चाहिँ हामीले स्विच अन गर्न बित्तिकै चाहिँ के हुन्छ त त्यो सहित हेर्यौँ हैन। त्यो सहित हेरेपछि कम्प्लिट सोलुसनहरु हेर्यौँ क्या है।
पहिले चाहिँ हामीले यति मात्रै निकालिरहेको थियौँ है त, स्टेडी स्टेटमा मात्रै एनालाइसिस गरिरहेको थियौँ। ल कुरो एउटै हो, त्यही भएर सबै क्वान्टिटी ए क्वान्टिटी भनेको स्टेडी स्टेटको क्वान्टिटीहरू आउँछ नि होइन, त्यो विचार गरौँ है आफूले। ल अब साइनोसोइडल सोर्स आरसी सर्किटमा चाहिँ साइनोसोइडल सोर्स अप्लाई गरौँ विथ डिइनर्जाइज क्यापासिटर। अब इनर्जाइज इन्डक्टर अथवा क्यापासिटर भयो भने के हुन्छ, यसको भ्यालु सर्टेन आउँछ, त्यही भ्यालुले चाहिँ फेरि यहाँ यो क्वान्टिटीहरू केही हिसाबले मोडिफाई भएका हुन्छन् होइन, केही फरक परेन, के एउटा सर्टेन क्वान्टिटी एक्स्ट्रा एड मात्रै भएर आउँछ यहाँ। ल डिइनर्जाइज क्यापासिटर हेरौँ त, त्यसमा पनि के भयो भिएस, यो साइनोसोइडल सिम्बलले देखाएको छ होइन। अब यसमा पनि के गरौँ त, हामीले केबिएल अप्लाई गरौँ, अप्लाई केबिएल फर टी ग्रेटर देन 0। ल यसमा के हुन्छ, भिआर प्लस भिसी इक्वल टु भिएस है, ठिक छ। भिआर भनेको के हुन्छ त, भिआर भनेको आइआर, भिसी भनेको 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइट टु टी है, इन्टिग्रेसनको लिमिट आइडिटी भयो, भिनट साइन ओमेगा टी प्लस फाइभ यो आयो है। अब यसलाई के गर्नु पर्यो, हामीले प्योर डिफरेन्सियल इक्वेसन बनाउनु पर्यो, त्यसको लागि चाहिँ यसलाई डिफरेन्सिएट गर्ने विथ रेस्पेक्ट टु टी हो। हाम्रो इन्डिपेन्डेन्ट क्वान्टिटी भनेको सबै क्वान्टिटीहरू टाइम डिपेन्डेन्ट छ नि होइन, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। ल यसलाई डेरिभेटिभ गर्दाखेरि यो खालको आउने भयो है, साइनको डेरिभेटिभ, यसको डेरिभेटिभ यहाँ आइसक्यो, यसको यसलाई डेरिभेटिभ गर्दा सिधै यो इन्टिग्रेसन टर्म हट्यो, अनि साइनको डेरिभेटिभ के हुन्छ, कस हुन्छ नि होइन, कस, अनि ओमेगा टी भित्र छ, यहाँ ओमेगा टी बाहिर आयो, ठिक छ। यसलाई थोरै म्यानिपुलेट गरौँ, म्यानिपुलेट गर्दाखेरि चाहिँ यसरी यसलाई स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनको फर्ममा लगिएको हो, त्यो लाँदाखेरि चाहिँ यो फर्म आयो है, 1/RC आयो, तल आयो, यो तल आयो। अब फेरि यसको नि सोल्युसन के हुन्छ त, कम्प्लिट सोल्युसन आइएन प्लस आइएफ हुन्छ। आइएन निकाल्ने तरिका सिम्पली यसको अक्जिलरी इक्वेसन लेख्ने भइहाल्यो, आइएन अक्जिलरी इक्वेसन अफ ए, यो चाहिँ के हुन्छ त, एस प्लस यो आयो है, मैले के भन्नै पर्यो भने ठ्याक्कै इक्वेसन देखाएको छँदैछ। अब आइएन इक्वल टु के हुन्छ त, के टीको पावर ईको पावर माइनस टी बाई आरसी यो आयो। अब फेरि हाम्रो के चाहियो त, आइएफ चाहियो। आइएफ निकाल्नलाई फेरि के गर्नु पर्यो त, यो यतापट्टिको यो क्वान्टिटी हेर्नु पर्यो, यो क्वान्टिटीमा के छ त हाम्रो, यो चाहिँ कोसाइन फङ्सन छ होइन, साइन अथवा कोसाइन भनेको एउटै त हो नि होइन, मात्र के हुन्छ त, साइन र कोसाइनको बिचमा 90 डिग्रीको फेज एङ्गल, फेज सिफ्ट मात्रै हुन्छ नि होइन। ल भनेपछि यो आउँदाखेरि पनि हामीले के गर्नु पर्यो त, साइनवाला साइनोसोइडल सोर्स आउँदाखेरिको पार्टिकुलर इन्टिग्रलको लागि त्यसको ट्रायल सोल्युसन सेलेक्ट गर्नु पर्यो आइएफ निकाल्नको लागि। भनेपछि ट्रायल सोल्युसन सेलेक्ट गर्नको लागि के छ त, के अरे पार्टिकुलर इन्टिग्रलको लागि ट्रायल सोल्युसन चाहिँ यो हुन्छ है, साइनोसोइडलको लागि। फेरि यसलाई लगेर यो दुईवटा यो फङ्सनलाई लगेर हामीले इक्वेसन नम्बर एमा लगेर राखिदिन्छौँ है, अघि जस्तै प्रोसिजर भयो यहाँ। त्यस पछाडि त्यो लगेर राखिसकेपछि एकचोटि यहाँ हेरौँ, त्यो राख्दाखेरि के आयो त यहाँ, ल आई लगेर यहाँ राख्यो, सिम्पली अरू केही गरेको छैन है, यहाँ फङ्सनको भ्यालु लगेर राखे मात्रै हो यहाँ फटाफट। अब त्यसपछि चाहिँ यो आयो। अब हामीले यसलाई डिफ्रेन्सिएट गरौँ, यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, माइनस ए ओमेगा साइन ओमेगा टी हुन्छ होइन, कसलाई डिफ्रेन्सिएट गर्दा। अब साइनलाई डिफ्रेन्सिएट गर्दा कस आयो, ओमेगा टी यो भित्र भएकोले गर्दा आयो। अनि फेरि यसलाई जस्ताको जस्तै राख्यो यहाँ है, यसलाई र यसलाई सिधै मल्टिप्लाई गर्यो राखियो, यहाँ पनि मल्टिप्लाई गरेर राखियो, अनि राइट ह्यान्ड साइड जस्ताको जस्तै कपी गरियो यहाँ। अब यसमा पनि के गर्यो त, अघि जस्तै गरी लाइक फङ्सनको कोफिसियन्टहरू एड गर्ने है, के अरे इक्वेट गर्ने दुवैतिर। साइन ओमेगा टीको कोफिसियन्ट के छ, साइन ओमेगा प्लस फाइभको कोफिसियन्ट यो र यहाँ छ भनेपछि लेफ्ट ह्यान्ड साइडमा यसको कोफिसियन्ट यो र यो हुन्छ है, ठिक छ। त्यस्तै गरी कस ओमेगा टी प्लस फाइभको कोफिसियन्ट के हुन्छ त, यहाँ राइट ह्यान्ड साइडमा यसको कोफिसियन्ट छैन 0, त्यस पछाडि यसको कोफिसियन्ट लेफ्ट ह्यान्ड साइडमा यो र यो हुन्छ है, त्यस पछाडि राइट ह्यान्ड साइडमा यसको कोफिसियन्ट चाहिँ यो हुन्छ। त्यही देखिएको छ नि होइन, त्यसरी छुट्याइदिएको यहीँ। ल यहाँ अघि त्यहाँ देखा जस्तै सबै यो साइन ओमेगा टी प्लस फाइभको कोफिसियन्ट के छ, ओमेगा ए ओमेगा प्लस 1/RC इन्टु बी थियो है, इक्वल टु 0। राइट ह्यान्ड साइडमा त्यसको कुनै पनि क्वान्टिटी थिएन। त्यस्तै गरी कस ओमेगा टी प्लस फाइभको कोफिसियन्ट यो छ है यहाँ, ठिक छ। अघिको जुन इक्वेसन छ त्यहाँबाट निकालेको। ल यहाँ कस ओमेगा टी प्लस फाइभ हो, यो A/RC प्लस बी ओमेगा इक्वल टु भी नट बाई ओमेगा, भी नट ओमेगा RC छ है क्या, त्यही चाहिँ त्यही गरेको यहाँ। अब यसमा पनि फेरि के छ त, यहाँ माइनस छ यहाँ प्लस छ, यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो,
रिप्लेसिङ मेथड भनेको यसलाई चाहिँ हामीले क्यान्सल आउट गर्ने मेथड युज गरेर सल्भ गर्न सक्छौँ होइन। अब यसमा पनि ओमेगाले मल्टिप्लाई गर्यो भने यो ओमेगा यहाँ जस्तै बन्छ, अनि यो माथिको क्वान्टिटीलाई आरसीले मल्टिप्लाई गर्यो भनेदेखि चाहिँ यहाँ के आउँछ 1/RC ओमेगा, अनि यहाँ चाहिँ 1/RC ओमेगा आउने भयो। त्यसपछि प्लस माइनस क्यान्सल आउट हुने भयो यो र यो है। त्यो क्यान्सल आउट गर्नलाई चाहिँ तलकोलाई ओमेगाले माथिकोलाई 1/RC ले मल्टिप्लाई गरेको। अब त्यसपछि यो र यो बाँकी बस्यो है। यो र यो मल्टिप्लाई गर्दाखेरि ओमेगा स्क्वायर आयो, अनि फेरि यो र यो मल्टिप्लाई गर्दाखेरि 1/RC स्क्वायर आयो है, यहाँ आयो है। अब त्यस पछाडि चाहिँ यसलाई थोरै म्यानिपुलेट गरेको, बी दुईटैमा छ कमन लिएको यहाँ है। अनि त्यस पछाडि ओमेगा स्क्वायर यो ओमेगाले यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो, कहिले यहाँ छोडिदिन्छ है, यहाँ छोडिदिन्छ फेरि यहाँ छोड्नु भएन, यो छोडेपछि पुरै बिग्रिन्छ। ल यो आयो। अब यसलाई थोरै म्यानिपुलेट गरौँ, यहाँ यसलाई यसरी मल्टिप्लाई गर्यो हामीले है। ठिक छ, यसले यो पछि यो आएको स्टेप बुझिन्छ होला नि होइन। आर स्क्वायर सी स्क्वायर ओमेगा स्क्वायर मल्टिप्लाई गरियो प्लस 1, यसको मान आफ्नै छँदैछ यहाँ। त्यसपछि यो आयो है। त्यस पछाडि हामीले बीलाई मात्रै छुट्टै लगाएर राख्यो क्या, बीको भ्यालु यहाँबाट आउँछ नि होइन। बीलाई इन टर्म्स अफ सर्किट प्यारामिटर निकाल्न सक्यो यहाँ। यसलाई लगेर यसरी माथि गरेपछि यो स्क्वायर र यो आर त क्यान्सल आउट हुन्छ नि होइन। क्यान्सल आउट भएपछि यो आर मात्रै गरेर माथि बस्छ, माथि बस्दाखेरि के आउने भयो त भी नट ओमेगा स्क्वायर सी स्क्वायर आर। यो क्वान्टिटी यहाँ गएर बस्यो, यो यहाँको क्वान्टिटी यहाँ गएर बस्यो। ठिक छ। अब बीको भ्यालु इन टर्म्स अफ सर्किट प्यारामिटर र सोर्सको क्वान्टिटी आयो है। सोर्सको क्वान्टिटी भनेको यो र यो आयो। अब ए को भ्यालु निकालौँ। ए को भ्यालु निकाल्नलाई के गर्ने त, इक्वेसन नम्बर ए हेरौँ। इक्वेसन नम्बर ए हेर्दाखेरि चाहिँ सजिलै आउँछ नि ए को भ्यालु होइन। यतापट्टि के छ 0 छ, यसलाई यता लाँदाखेरि ए को भ्यालु आइहाल्छ। इक्वेसन नम्बर ए हेरौँ। ठिक छ, यहाँबाट यो आयो ए ओमेगा ए प्लस 1/RC बी इक्वल टु 0। अब यसलाई एलाई मात्रै छुट्याइदिउँ। ए भनेको के हुन्छ त, यता आउँदाखेरि तल गयो सबै होइन। ए इक्वल टु सिम्पली यो हुन्छ नि यहाँ है, हुन्छ है यो। अब बीको भ्यालु लगेर राख्दिउँ यहाँ, बी भनेको यहाँबाट यो लगेर राख्दिउँ भनेपछि यहाँ के मिल्छ है, ओमेगा आरसी बी बाई ओमेगा आरसी डब्लुआरसी आयो यहाँ, बी बाई डब्लुआरसी। ल अब यहाँ के छ त, यो डब्लु यो ओमेगा यो स्क्वायर काट्यो, यो आर र यो आर क्यान्सल आउट भयो, यो सी र यो स्क्वायर क्यान्सल आउट भयो, बाँकी बस्यो कति भी नट ओमेगा सी यो बाँकी बस्यो। ठिक छ। अब फेरि अघि जस्तै गरी अघिको जुन हामीले ट्रायल सोल्युसन लिएका थियौँ त्यो ट्रायल सोल्युसनलाई हामीले प्योरली साइनोसोइडल फर्ममा लान सक्छौँ, किनकि हाम्रो सोर्स साइनोसोइडल छ। साइनोसोइडल सोर्स हुँदाखेरि चाहिँ सोर्स पनि साइनोसोइडल, रेस्पोन्स पनि साइनोसोइडल भएपछि हाम्रो के हुन्छ त, हामीले हेर्न सजिलो हुन्छ नि होइन, सोर्सको रेस्पेक्टमा रेस्पोन्स कस्तो आएको छ भनेर। त्यही भएर हामीले के गर्छौँ, जहिले पनि अहिलेको जुन इक्वेसन ट्रायल सोल्युसनको इक्वेसन थियो त्यसलाई चाहिँ कम्प्लिटली साइनको फर्ममा लैजान्छौँ है। यहाँ आयो है त, साइनको फर्ममा लाँदाखेरि यो हुन्छ। ठिक छ। अहिलेको इक्वेसनलाई यो इक्वेसन है, यो इक्वेसन नम्बर बीलाई चाहिँ प्योर साइनमा लाँदाखेरि चाहिँ यस्तो खालको इक्वेसन आउँछ। यसको डेरिभेसन मैले गराइसकेको छु। ठिक छ, पुरानो भिडियो लेक्चर भिडियोमा हेर्नु थियो। अब फेरि के गर्ने, यसको भ्यालु निकाल्ने, यो माथिको निकालेको जुन क्वान्टिटी छ त्यसको बेसिसमा यसको क्वान्टिटीको भ्यालु निकाल्ने, यसको भ्यालु निकाल्ने है। अघि जस्तै गरी पाले पालो। ल ए स्क्वायर प्लस बी स्क्वायर यो समथिङ आयो यहाँ होइन। अब ए को ठाउँमा के छ, यहाँ ए को ठाउँमा यो भी ओमेगा भी नट ओमेगा सी 1 समथिङ यो छ होइन। यसलाई लगेर जस्ताको जस्तै लगेर राख्यो यहाँ। अनि बी को ठाउँमा नि यो छ, यो क्वान्टिटी लगेर यहाँ राखियो। ठिक छ। अब यहाँ चाहिँ के कुरा कमन छन् हेरौँ, कमन क्वान्टिटीहरू हेरौँ है। कमन क्वान्टिटी हेर्दाखेरि चाहिँ ल यहाँ के छ त, भी नट ओमेगा सी, भी नट ओमेगा पनि छ सी पनि छ भनेको, अनि तलको यो क्वान्टिटी पनि छ भने चाहिँ यहाँबाट के निकाल्न मिल्यो, यो सबै क्वान्टिटी बाहिर निकाल्न मिल्यो। यहाँबाट पनि यी सबै क्वान्टिटी निकाल्न मिल्यो। छुट्छ यति पुरै निकालौँ, यति पुरै निकाल्दाखेरि यहाँ 1 छुट्यो। अनि यहाँ यस्तै गरी सबै निकाल्दाखेरि यहाँ के छुट्छ त, यहाँ ओमेगा दुईटा छ है, यहाँ सी पनि दुईटा छ, त्यो दुईटै बाँकी बस्छ है। जम्मा 4टा हुन्छ नि, यहाँ 4टा मध्ये 2टा निकाल्यो भने 2टा बाँकी बस्छ, यहाँ 2टा बाँकी बस्छ। यहाँ चाहिँ आर जस्ता दुईटै छँदैछ यहाँ। यहाँबाट यो आएको हेरौँ है, बुझ्नुपर्छ है। यहाँ हो यो स्क्वायरबाट बाहिर निकालेको क्या, यो आयो। अब यो क्वान्टिटी र फेरि यो भित्रको क्वान्टिटी र यो क्वान्टिटी सेम छ नि होइन।
क्यान्सल आउट गर्न मिल्यो, क्यान्सल आउट गर्दाखेरि बाँकी बस्छ यति बाँकी बस्यो। फेरि अझ यहाँ ओमेगा सी छ यहाँ। अब ओमेगा सीले यो ओमेगा सी यसरी तल लगिदिउँ कि यसलाई तल लगाउँदाखेरि के हुन्छ त, तल लगेर भित्र लाँदाखेरि यो स्क्वायर आउँछ नि भित्र होइन। स्क्वायर भइसके पछाडि यहाँ 1 ओमेगा सी स्क्वायर आयो, यहाँ पनि ओमेगा सी स्क्वायर भित्र यो ओमेगा सी स्क्वायर र यसरी कै यो क्वान्टिटी लगेर तल यसरी लगेर राखेको यहाँ, भनेपछि ओमेगा सी स्क्वायर हुन्छ नि यहाँ। अब यो क्वान्टिटी एउटा यो आयो यहाँ राख्यो यो, त्यस पछाडि अर्को यो क्वान्टिटी यहाँको क्वान्टिटी भनेको यो र यो काटिएर यो बाँकी बस्यो है। यो अल्जेब्रिक म्यानिपुलेसन हेरौँ आफूले, ठिक छ। यहाँबाट के आयो, यति भनेको के हो त 1 ओमेगा सी भनेको 1 ओमेगा सी भनेको हाम्रो क्यापासिटिभ रियाक्टेन्स हो नि होइन। एक्सी प्लस आर स्क्वायर प्लस एक्सी स्क्वायर प्लस आर स्क्वायर आयो। यो भनेको चाहिँ आरसी सर्किटको इम्पिडेन्स भयो, जेएक्सीले डिनोट गरियो है। अब कम्प्लिमेन्टरी पार्टिकुलर इन्टिग्रल भनेको जहिले पनि स्टेडी स्टेटको चाहिँ सल्युसन हो कि है। स्टेडी स्टेटमा चाहिँ करेन्ट के आउँछ त, भोल्टेज अपन इम्पिडेन्स आइहाल्यो सिधै। अब त्यसको फेज कस्तो हुन्छ हेरौँ यहाँ। फेज थाहा पाउनुलाई थाहा पाउने ट्यान इन्भर्स यो आयो, ट्यान इन्भर्स ए बाई बी, ए को ठाउँमा लगेर यो राखियो ए को ठाउँमा, अनि बी को ठाउँमा यो लगेर राखियो, ठिक छ। अब यो तलको दुईवटा क्वान्टिटी क्यान्सल आउट हुन्छ, यो क्वान्टिटी र यो क्वान्टिटी क्यान्सल आउट भयो, ठिक छ। बाँकी बसेको कति, त्यस पछाडि यहाँ पनि के छ त, यो दुईवटा क्वान्टिटी र यो स्क्वायर क्यान्सल आउट, यो र यो पनि क्यान्सल आउट, बाँकी बसेको कति ल यो माथि 1 बाँकी बस्यो, 1 बाई ओमेगा आरसी बाँकी बस्यो नि होइन। अब यसलाई फेरि हामीले यसरी माथि लान मिल्छ नि, माथिलाई चाहिँ के भयो एक्सी भयो यो है, भनेपछि एक्सी अपन आर, ठिक छ। फेज एङ्गल आरसी सर्किटको फेज सिफ्ट। ल यसलाई लगेर यसलाई लगेर यहाँ लगेर राख्थ्यौँ, त्यो राखेपछि के आउँछ त हाम्रो यो खालको इक्वेसन आयो। अब बल्ल हाम्रो के आयो, आइएफको भ्यालु आयो। आइएफ र आइएन जोडेपछि हाम्रो के आउँछ बल्ल कम्प्लिट जेनरल सल्युसन आउँछ है। भनेपछि कम्प्लिट जेनरल सल्युसन फर आई इज भनेर अगाडिको जुन यो थियो इक्वेसन होइन, त्यहाँ चाहिँ कम्प्लिमेन्टरी फङ्सन प्लस पार्टिकुलर इन्टिग्रल हामीले लगेर एड गरियो। एड गरेपछि हाम्रो कम्प्लिट जेनरल सल्युसन आयो। अनि त्यो सल्युसनमा चाहिँ के गर्ने, टी इक्वल टु 0 प्लस राखिदिने, यसमा 0 प्लस राख्ने होइन, टी इक्वल टु 0 प्लस। त्यो राख्दाखेरि के आउँछ त, टी इक्वल टु 0 प्लस, जहाँ 0 प्लस राख्यो यहाँ 0 यो पनि ओमेगा इन्टु 0 है। यो 1 यो 1 हुन्छ, यति 0 हुन्छ, बाँकी बस्छ कति, के इक्वल टु आई नट प्लस भी नट बाई जेडसी, यति बाँकी बस्छ है। यहाँबाट यो आएको बुझौँ है, ठिक छ। अब यसमा के गर्ने त, I0 प्लस निकाल्नु पर्यो, I0 प्लस निकाल्नु पर्यो होइन। त्यसको लागि चाहिँ फेरि हामीसँग के छ अहिले, आरसी सर्किट हो है। आरसी सर्किटमा के हुन्छ त, क्यापासिटरको भोल्टेज चाहिँ चेन्ज हुँदैन नि, भनेपछि क्यापासिटरको भोल्टेज चाहिँ हामीले चेक गरौँ 0 माइनसमा। हामी सोर्स हामीले कुन कन्डिसन लिएका छौँ त, डिइनर्लाइजको कन्डिसन लिएका छौँ, भनेपछि क्यापासिटर अक्रसको भोल्टेज के हुन्छ त 0 छ है। अनि 0 प्लसमा पनि के हुन्छ त, त्यसको भ्यालु 0 नै हुन्छ। अब हामीलाई खासमा चाहिएको I0 प्लस हो। अब त्यसको लागि चाहिँ इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस बनाऊ। 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि क्यापासिटरलाई के गर्छौँ हामीले, डिइनर्लाइज छ भने त्यसलाई सर्ट सर्किटले रिप्लेस गर्छौँ है। इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस, ल यो भयो त। यो सोर्स भनेको के छ त, सोर्स भनेको भी नट साइन ओमेगा टी प्लस फाइ थियो, ओमेगाको टीको ठाउँमा 0 प्लस राख्यो भनेपछि बाँकी बस्यो भी नट साइन ओमेगा टी मात्रै बाँकी बस्यो, सरी साइन फाइ मात्रै बाँकी बस्यो यहाँ। अनि स्विच चाहिँ क्लोज भयो टी इक्वल टु 0 प्लसमा। अनि क्यापासिटर सर्ट सर्किटेड है, रेजिस्टेन्स जस्ताको जस्तै। अनि त्यो बेलाको करेन्ट भनेको I0 प्लस हो, जुन चाहिँ हामीलाई यो चाहिएको हो। त्यो निकालौँ, त्यो निकाल्नलाई के छ त, फिगरबाट भी नट साइन ओमेगा साइन फाइ अपन आर भनेको चाहिँ हाम्रो यो करेन्ट भयो। अब यो लगेर यहाँ राखिदिउँ, यहाँ राखिसके पछाडि चाहिँ के आयो त, हाम्रो के को भ्यालु इन टर्म्स अफ सर्किट प्यारामिटर र सोर्सको क्वान्टिटी आयो है, ठिक छ। अब यो के लगेर यहाँ लगेर राखिदिउँ, अनि हाम्रो के आउँछ त, कम्प्लिट पार्टिकुलर सल्युसन फर आई इन केस अफ आरसी सिरिज सर्किट व्हेन इट इज एक्साइटेड बाई साइनसोइडल है, साइनसोइडल सोर्स। ल the complete particular solution for I is
यो आयो है, ठिक छ। यो क्वान्टिटी आयो ल यहाँ आएर अब यति यो इक्वेसनलाई हेर्दाखेरि पनि यति पुरै क्वान्टिटी भनेको के छ त, यहाँ यहाँ चाहिँ यति क्वान्टिटी भरिमा कतै पनि टाइमको चाहिँ मेन्सन छ छैन भनेपछि यति सबै के हो, कन्स्ट्यान्ट क्वान्टिटी हुन्। कन्स्ट्यान्ट क्वान्टिटी इन्टु एक्सपोनेन्सियल भनेको के भयो त, यो सिम्पली एउटा एक्सपोनेन्सियल फङ्सन आयो यो है अगाडिको। त्यसपछि यहाँ चाहिँ के छ त, यो चाहिँ कम्प्लिटली साइनसोइडल छ। साइनसोइडल भनेको चाहिँ सर्टेन एङ्गलले चाहिँ लिडिङ भएको छ होइन, ठिक छ। भनेपछि यसको कम्बाइन गर्दाखेरि चाहिँ के आउँछ त, फेरि यो इक्वेसन अनुसार चाहिँ यसको हाम्रो ग्राफ चाहिँ यस्तो खालको आउँछ है, ल यसरी आएर सर्टेन बेलासम्म ट्रान्जिएन्ट भयो, त्यसपछि चाहिँ स्टेडीमा आएर बस्छ यसरी है, ठिक छ। यसको चाहिँ ग्राफ यस्तो खालको आउँछ है। एक्चुअली रेस्पोन्स हेर्नु पऱ्यो भने क्यापासिटिभ सर्किटमा हामीले स्विच चाहिँ डाइरेक्टली अन गरिदियो भने साइनसोइडल सोर्स चाहिँ सडनली हामीले आरसी सर्किटमा स्विच अन गऱ्यो भनेदेखि चाहिँ त्यसको सुरुदेखिको रेस्पोन्स चाहिँ यस्तो खालको आउँछ है। अब सर्टेन टाइमसम्म यसरी डिकेइङ हुन्छ होइन, त्यस पछाडि चाहिँ के हुन्छ त, कम्प्लिटली पिरियोडिक साइनसोइडल भएर बस्छ। यो चाहिँ हाम्रो के भयो त, आरसी र आरएल सिरिज सर्किटको चाहिँ साइनसोइडल चाहिँ रेस्पोन्स देखियो हामीले यहाँ होइन, ठिक छ। अब कपी कलम निकालौँ है, ठिक छ। अब आरएलसी सिरिज सर्किटको लागि चाहिँ सिरिज सर्किटमा साइनसोइडल दिँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले न्युमेरिकल गराउँछु होइन, न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। त्यसको लागि चाहिँ कपी कलम निकालेर राखौँ। अब न्युमेरिकल प्रब्लम चाहिँ मैले यो प्रोभाइड गरिदिनु है स्लाइडहरू, त्यही भएर भन्दै लेखिसक्नु यहाँ ल। आरएलसी सर्किट एक्साइटेड बाई साइनसोइडल सोर्स। ल यो प्रब्लम कपी गरौँ 5 मिनट।
होला है प्रब्लम सारा यसको सोलुसन हेरौँ है यसको सोलुसन पनि मैले यहाँ सरलाई एक्सप्लेन गरिदिन्छु त्यसको भिडियो रेकर्ड हुन्छ त्यहाँबाट आफ्नो कपीमा कपी गरेर मलाई बुझाउने है त्यो ल अब सुरुको केसमा है यहाँ के भनेको छ साइनसोइडल एक्साइटेसन त्यसमा चाहिँ मैले 3 थरीको आरएलसी को भ्यालु राखेको छु हैन त्यसमा चाहिँ 3टा टाइपको चाहिँ इनिशियल कन्डिसनहरू एड गरिएको छ त्यहाँ त्यही अनुसार चाहिँ हामीले यो करेन्टको भ्यालु निकाल्नु पर्यो है यो आरएलसी सिरिज सर्किटमा ठीक छ अब फर्स्ट नम्बरको चाहिँ हेरौँ त्यसमा चाहिँ के छ त यस्तो खालको सर्किट है यहाँ आर को भ्यालु 130 ओम अब यो उसको भ्यालु इन्डक्टरको भ्यालु 0.5 हेनरी क्यापासिटरको भ्यालु 1/500 फ्यारेड अनि भिसी 0 माइनस चाहिँ 2 भोल्ट है अब 2 भोल्टको चाहिँ पोलारिटी यता प्लस यता माइनस के है त ठीक छ अनि हामी चाहिँ के गर्नु पर्यो यो करेन्ट निकाल्नु पर्यो यहाँ ठीक छ त्यसको लागि फेरि के गर्ने आरएलसी सिरिज सर्किट यो सर्किटको टोपोलोजी थाहा भइसकेपछि हामीले इक्वेसन लेख्न सक्छौँ इक्वेसन लेखिसके पछाडि चाहिँ हेरौँ यहाँ के गरेको छ अप्लाइङ केभिएल फर टी ग्रेटर देन 0 है अब त्यो गर्दाखेरि आरएलसी सिरिज सर्किटमा रेजिस्टर इन्डक्टर क्यापासिटरको भोल्टेजको समीकरण चाहिँ के हुन्छ त सोर्स भोल्टेजसँग इक्वल हुन्छ नि हैन त्यो गरेर राख्यौँ यहाँ अब त्यसपछि हामीले के गर्नु पर्यो त यहाँ अब यो क्वान्टिटीहरू भनेको आरएल यिनीहरूको क्वान्टिटीको भ्यालु राख्यौँ यहाँ त्यो राखिसके पछाडि चाहिँ के हुन्छ यो इक्वेसन आउने भयो अब यो इक्वेसन चाहिँ के छ त इन्टिग्रल डिफरेन्सियल इक्वेसन छ यो है अब यो इक्वेसनलाई चाहिँ हामीले के गर्नु पर्यो त डिफरेन्सियल गर्नु पर्यो भनेपछि यसलाई एकचोटि विथ रेस्पेक्ट टु टी डिफरेन्सिएट गरिदिने त्यो डिफरेन्सिएट गरिसके पछाडि चाहिँ यस्तो खालको इक्वेसन आउँछ होइन यो सिंगल डेरिभेटिभ डबल डेरिभेटिभ यो डेरिभेटिभ इन्टिग्रेसन फ्री बन्ने भयो यो आयो अब यो पनि के छ त हाम्रो एज अ फङ्सन अफ टाइम छ नि होइन साइनोसोइडल पनि भनेपछि यसलाई पनि के गर्नु पर्यो डिफरेन्सिएट गर्नु पर्यो यसलाई डिफरेन्सिएट गर्दा के हुन्छ यो 500 यता अगाडि आयो होइन यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त यो भ्यालु आउँछ है यो चेक गरौँ है यो भ्यालु आयो अब त्यस पछाडि चाहिँ अब यसलाई के गरौँ हामीले हायर अर्डर डिफरेन्सियललाई चाहिँ अगाडि लाग्दिउँ यसरी ठिक छ डिफरेन्सिएसनको अर्डरको डिसेन्डिङ वेमा चाहिँ हामीले यसलाई इक्वेसन राख्यौँ है अब यसको हायर अर्डर डेरिभेटिभको कोफिसिएन्टलाई 1 गराएको यहाँ त्यसपछि हाम्रो फाइनल इक्वेसन यो आयो है त यो आयो अब यो आइसके पछाडि चाहिँ हामीले के गर्नु पर्यो यहाँ फेरि यसको इक्वेसन नम्बर यो जुन 2 छ इक्वेसन नम्बर 2 को सोलुसन भनेको के हुन्छ जहिले पनि फेरि आइएन प्लस आइएफ छ हो आइएन निकाल्नुलाई यो इक्वेसन नम्बर 2 को यो अगाडिको पार्टको चाहिँ अक्सिलरी इक्वेसन यो पार्टको इक्वेसन लेख्नु पर्यो भनेको यो पार्टबाट आएको इक्वेसन भनेको चाहिँ यसको अक्सिलरी इक्वेसन हो यसको अक्सिलरी इक्वेसन चाहिँ यो छ है अब त्यसपछि यसको रुट्स निकाल्ने त्यसको रुट्स निकाल्दाखेरि चाहिँ के आयो त यो यति भ्यालु आयो है मैले निकाल्दाखेरि अब रुट्स चाहिँ रियल आएन अनइक्वल आयो अनइक्वल आइसके पछाडि कम्प्लिमेन्ट्री फङ्सन के हुन्छ त यो फर्मको कम्प्लिमेन्ट्री फङ्सन हामीले चुज गर्छौँ है रियल एन्ड इक्वल आइसके पछाडि यो आयो
ल अब यस पछाडि चाहिँ पार्टिकुलर सोलुसन ट्रायल सोलुसन सेलेक्ट गर्नु पर्यो हामीले पार्टिकुलर इन्टिग्रलको लागि हैन। त्यो सेलेक्ट गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त अब साइनसोइडल छ यो पछाडि साइनसोइडल भएको बेसिसमा ल यो यहाँबाट यो 0.5 डिभाइड गरेर फिक्स साइनसोइडल भएको बेसिसमा हामीले यो लियौँ। यो लिँदाखेरि चाहिँ यहाँ पछाडिपट्टि जुन भ्यालु छ यसरी जुन क्वान्टिटी छ यहाँ यो पछाडिको यो छ नि यो यहाँभित्र कोसाइनभित्रको जुन यो पार्टमा चाहिँ त्यही भ्यालुहरू हुनुपर्छ कि यहाँ है ठिक छ त्यही देखाएको छ यहाँ। अब फेरि यसलाई के गर्ने त अब यसलाई लगेर इक्वेसन नम्बर 4 छ। इक्वेसन नम्बर 4 बाट चाहिँ के गर्ने त आइएफ लाई लगेर इक्वेसन नम्बर 2 मा लगेर रिप्लेस गरिदिने है। त्यो रिप्लेस गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त यहाँ रिप्लेस गरिसके पछाडि चाहिँ यी क्वान्टिटीहरु आउँछन् है ठीक छ। यहाँ हेरौँ एकचोटी यो चाहिँ आफूले पछि पालो लाइन बाइ लाइन लेख्दै जाउँ है। अब यहाँ जहाँ जहाँ आई छ त्यहाँ चाहिँ हामीले ट्रायल सोलुसन आइएफ को भ्यालु लगेर राख्दियौँ है। यहाँ पनि थियो डबल डेरिभेटिभमा सिंगलमा पनि छ सिंगलमा यो डेरिभेटिभ नभएको क्वान्टिटीमा पनि छ यहाँ पनि छ है। अब यसलाई हामीले के गर्नु पर्यो यिनीहरु सबैलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो ठीक छ डिफरेन्शिएट गर्ने। अब यसलाई दुईचोटी डिफरेन्शिएट गर्ने। यसलाई एक्चुअली डिफरेन्शिएट गर्दा के हुन्छ यो यसलाई एक्चुअली डिफरेन्शिएट गर्दाखेरि साइन हुन्छ साइन भएपछि माइनस साइन भयो अनि 500 अगाडि आयो हैन एउटा 500 फेरि अर्कोचोटि डेरिभेटिभ गर्दाखेरि यो साइन भएकोलाई कस हुन्छ अनि 500 अगाडि आयो दुईटा 500 मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आउँछ है ठीक छ। त्यो गरी गर्ने त्यस्तै गरी यसलाई पनि डबल डेरिभेटिभ गर्ने यसको मिनिङ त्यही हो नि हैन। यसलाई डबल डेरिभेटिभ गर्दाखेरि कोएफिसिएन्ट यो 500 लाई दुईचोटि मल्टिप्लाई गर्दा यति आउने भयो अनि यसलाई एकचोटि गर्दाखेरि साइन के अरे कस आउँछ अनि कसको डेरिभेटिभ भनेको फेरि साइन माइनस साइन त्यही भएर यहाँ माइनस आयो है ठीक छ। यो क्वान्टिटी आयो। अब फेरि यो क्वान्टिटी हेरौँ यता पछाडिपट्टिको। अब यसलाई एक्चुअली डेरिभेटिभ गर्यो अब 500 अगाडि आयो 500 × 260 गर्यो भने त्यो भ्यालु आउँछ है यो भ्यालु अनि त्यहाँबाट कसको डेरिभेटिभ माइनस साइन त्यो डेरिभेटिभ गर्ने 500 अगाडि आयो 500 × 260 यति हुन्छ यहाँ यो भ्यालु आयो। त्यस पछाडि यो बी जस्ताको जस्तै साइनको डेरिभेटिभ कस आयो ठीक छ। अब त्यस पछाडि यहाँ हेरौँ यो क्वान्टिटीलाई सिधै 100 ले 1000 ले मल्टिप्लाई गरेको यहाँ है 1000 यो भित्र आछ 1000 बी यति आएको छ। त्यस पछाडि यो राइट ह्यान्ड साइडको यो क्वान्टिटी भनेको यो क्वान्टिटी जस्ताको जस्तै यहाँ राखेको छ यहाँ ठीक छ। अब यसमा पनि के गर्ने त यसमा पनि ए र बी को भ्यालु निकाल्नु परेको छ। त्यो ए र बी को भ्यालु निकाल्नको लागि चाहिँ के गर्ने त हामीले यो दुईवटै फंक्सनहरु छन् यहाँ यो फंक्सन र यो फंक्सन दुईटैको चाहिँ बोथ साइडमा लाइक कोएफिसिएन्टहरुलाई इक्वेट गर्ने है। अब कस यसको कोएफिसिएन्ट हेरौँ यसको कोएफिसिएन्ट भनेको एउटा यो छ एउटा यो छ अनि यो छ हैन। यसलाई लगेर हामीले कहाँ राख्यौं यहाँ लगेर राख्दियौं अनि यसलाई लगेर यहाँ राख्यौं अनि यसलाई लगेर यहाँ राख्यौं हो। ठीक छ। त्यसै गरी यसलाई अब यहाँ के छ दुईटा ए आएको छ ए आएको छ ए भएकोलाई हामीले एक ठाउँमा राख्ने यसलाई म्यानिपुलेट गरेर है जोड्न मिल्यो नि जोडेर हाम्रो इक्वेसन यो ए आयो यो आयो। त्यसपछि फेरि यसको कोएफिसिएन्ट के छ यहाँ एउटा यो छ है यो लगेर यहाँ राखियो ठीक छ। त्यसपछि अर्को कोएफिसिएन्ट छ यति कोएफिसिएन्टलाई यहाँ लगेर राखियो। त्यसपछि फेरि अर्को कोएफिसिएन्ट यो कोएफिसिएन्ट चाहिँ लगेर यहाँ राखियो। अब यहाँ बी छ हैन भनेपछि यसलाई हामीले सिधै कम्बाइन गरेर लेख्न मिल्यो बी यसरी है। त्यसपछि यो अगाडिको क्वान्टिटी भनेको ए को कोएफिसिएन्ट जस्ता जस्तै राखियो। अब यहाँ अर्को इक्वेसन बन्यो यो बी बन्यो दुईटा इक्वेसन छ हामीले निकाल्नु पर्ने दुईटा ए र बी को भेरिएबल छ भनेपछि यसलाई हामीले क्याल्कुलेटरको थ्रु चाहिँ सल्भ गरिदिने। सल्भ गरेपछि हाम्रो के आउँछ त ए र बी को भ्यालु यो आयो है ठीक छ। ए र बी को भ्यालु यो आयो। त्यसपछि फेरि हामीले के गर्न सक्छौं त अगाडिको जुन यो इक्वेसन छ यो इक्वेसनलाई कम्प्लिटली साइनसोइडल फर्ममा लान सक्छौं नि हैन। त्यसलाई लगेर राख्यो इक्वेसन नम्बर 4 लाई चाहिँ यो फर्ममा प्योर साइन फर्ममा लगेर राखियो ठीक छ। त्यो राखिसके पछाडि ए र बी को भ्यालु यहाँ अलरेडी आएको छ ए र बी को यसरी यसको भ्यालु पनि निकाल्यो हामीले न्युमेरिकल भ्यालु यो आयो यसको न्युमेरिकल भ्यालु पनि निकाल्यो यो आयो ठीक नि हैन। अब त्यसपछि लगेर यो न्युमेरिकल भ्यालुलाई करेस्पोन्डिङ प्लेसहरुमा हामीले लगेर राख्यो यसरी
है, यो आएको छ यहाँ 0.1 समथिङ, यो 30 डिग्री माइनस 62.45। अब यसलाई चाहिँ यो दुईटालाई कम्बाइन गर्न मिल्छ नि हामीले हैन, यसलाई कम्बाइन गरेर यहाँ राखियो। यो भनेको हाम्रो के आयो त अब बल्ल आइएफ आयो है, कम्प्लिमेन्टरी के अरे पार्टिकुलर इन्टिग्रलको भ्यालु आयो, आइएफको भ्यालु आयो यहाँ चाहिँ, ठिक छ। आइएफको भ्यालु आयो। अब आइएफ र आइएफ र अघि माथि देखाएको जुन आइएन थियो यो आइएन एड गरेपछि बल्ल हाम्रो के आउँछ त कम्प्लिट जेनरल सोलुसन आयो। भनेपछि कम्प्लिट जेनरल सोलुसन भनेको चाहिँ हाम्रो यो भयो है, यो चाहिँ कम्प्लिट जेनरल सोलुसन भयो, ठिक छ। अब हामीले यसमा k1 र k2 को भ्यालु निकाल्नु पर्यो है। k1 र k2 को भ्यालु निकाल्नलाई के गर्छौँ, सुरुमा हामीले t = 0 प्लस राख्छौँ यो इक्वेसनमा। 0 प्लस राख्दाखेरि हाम्रो के आयो त, 0 प्लस राख्दाखेरि यहाँ है स्टेप बाई स्टेप त्यही अनुसार गर्दै गइरहेको छ हैन। यहाँ 0 यहाँ 0 राख्यो, यहाँ 0 राख्यो, यो पुरै 0 भयो, यो पुरै 1 भयो, यो पनि पुरै 1 भयो, बाँकी बस्यो k1 यो बाँकी बस्यो है। अब यसलाई डाइरेक्टली मैले लेख्थेँ k1 + k2 = यो यता जाँदाखेरि के हुन्छ त, यहाँ आफैमा माइनस हुन्छ, यता जाँदा प्लस हुन्छ, भनेको के आयो k1 + k2 = I0 + 0.57 आयो हैन यहाँ, ठिक छ। यो आयो। अब फेरि हामीलाई के चाहियो त, I0 प्लस चाहियो। त्यसको लागि t = हाम्रो सर्किटले क्वेसनले दिएको कन्डिसन हेर्नु पर्यो है। 0 माइनसमा इन्डक्टरको थ्रु करेन्ट छैन, 0 प्लसमा भोल्टेज दिएको छ है 2 भोल्ट। अब के अरे क्यापासिटर अक्रसको भोल्टेज 0 माइनसमा दिएको छ। अब फेरि हामीले के गर्नु पर्यो यसमा, यो क्वान्टिटीमा चाहिँ अब यसमा कन्टिन्युटी लगाउनु पर्यो। त्यो लाउँदाखेरि यो भ्यालु आयो हैन, IL0 प्लस र VC0 प्लस को भ्यालु आयो। अब हामीलाई खासमा चाहिएको भनेको I0 प्लस हो। I0 प्लस को थाहा पाउनलाई के गर्नु पर्यो, t = 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। त्यो सर्किट चाहिँ कस्तो हुन्छ त, इक्विभ्यालेन्ट सर्किट, स्विच क्लोज हुन्छ हैन, स्विच क्लोज भयो अनि रेजिस्टर जस्ताको जस्तै इन्डक्टर के छ, ओपन सर्किट है, इन्डक्टर ओपन सर्किट। क्यापासिटर के छ, क्यापासिटरलाई हामीले भोल्टेज सोर्सले रिप्लेस गर्न सक्छौँ है, ठिक छ। अनि यो हाम्रो सोर्स चाहिँ के हुन्छ त, सोर्स भनेको कति थियो यहाँ 300 sin 45 डिग्री है, 300 sin 30 डिग्री यो हाम्रो सोर्स भयो। अब यो कन्डिसनमा फ्लो हुने करेन्ट भनेको I0 प्लस है, I0 प्लस, ठिक छ, I0 प्लस। यो गर्दा के हुन्छ त, यहाँ यो ओपन सर्किट भएपछि I0 प्लस को भ्यालु 0 यहाँ आयो है। अब यो 0 लगेर यहाँ लगेर राखिदिउँ। त्यो राखिसके पछाडि हाम्रो k1 + k2 = 0.574 आयो। यसलाई इक्वेसन नम्बर m भनेर डिनोट गरेको छ है, ठिक छ। अब छुट्टै सफिक्स राखिदिएको यसमा है, m भनेर डिनोट गरेको। अब फेरि k1 र k2 एउटा इक्वेसन त आयो। अब फेरि दुईटा अर्को नै भ्यारिएबल निकाल्नु परेछ हामीलाई, अनि अर्को नै इक्वेसन लेख्नु हामीले हैन। अर्को इक्वेसन ल्याउँदा चाहिँ के गर्छौँ त, हामीले यो इक्वेसन नम्बर यो छ, यो 5 लाई चाहिँ के गर्ने, फेरि एकचोटि डेरिभेटिभ गरिदिने, ठिक छ। इक्वेसन नम्बर 5 यसलाई डेरिभेटिभ गरिदिने, डेरिभेटिभ गर्दाखेरि यो भ्यालु आयो हैन। यसलाई डिफरेन्सिएट गर्दाखेरि यसलाई डिफरेन्सिएट गर्दा के आउँछ, 0.393.9 यता अगाडि आउँछ, यो पनि अगाडि आउँछ। यसलाई गर्दाखेरि यो 500 अगाडि आउँछ हैन, आएको छ है। यो अगाडि आयो, यो आयो, यो आयो, ठिक छ। अब फेरि यसमा 0 प्लस राख्ने है, 0 प्लस राख्ने। 0 प्लस राख्दाखेरि चाहिँ के हुन्छ त, यो जहाँ t छ त्यहाँ 0 प्लस राख्यो, यहाँ 0 प्लस राख्यो। अब यो पुरै क्वान्टिटी 1 भयो, यो क्वान्टिटी 1 भयो, यो क्वान्टिटी 0 भयो, बाँकी बस्यो यति बाँकी बस्यो है, ठिक छ। अब डाइरेक्टली हामीले चाहिँ
डेरिभेटिभ गर्दा यो कस भयो नि हैन, कसले गर्दाखेरि यो माइनस चाहिँ प्लसै भइहाल्यो अनि यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आयो। ठिक छ, अब त्यस पछाडि हामीले के गर्न सक्छौँ त अब k1 र k2 लाई यति क्वान्टिटीलाई इन टर्म्स अफ यो र यो लेख्न सक्यो नि यहाँ हैन, लेखियो यहाँ यसरी। अब हामीलाई के चाहियो, dy/dt एट 0+ चाहियो है। ठिक छ, 0+ चाहियो। त्यसको लागि चाहिँ के थाहा पाउनु पर्यो हामीलाई, फेरि अघिको इक्वेसन नम्बर ए, इक्वेसन नम्बर ए हेरौँ। इक्वेसन नम्बर ए ले यो दिएको छ है। अब इक्वेसन नम्बर ए मा इन्डक्टरको चाहिँ हामीले इक्वेसन लेख्यो भने त्यसले चाहिँ के दिन्छ, डेरिभेटिभको भ्यालु दिन्छ नि हैन, dy/dt को। भनेपछि बीसी यसको चाहिँ 0+ हामीलाई यो इक्वेसनमा 0+ राख्नु छ। 0+ राख्दाखेरि बीसी 0+ को भ्यालु हामीलाई थाहा छ, त्यही भएर हामीले यसलाई चाहिँ मोडिफाई गरेनौँ है। भनेपछि अब यो इक्वेसनमा के गर्ने त, 0+ राख्यो, यहाँ 0+ राख्यो राख्यो हैन। यसको भ्यालु आएको छ, यसको भ्यालु थाहा छ भनेपछि हाम्रो के आउँछ त, यहाँ पनि 0+ राख्यो भनेपछि यसको भ्यालु कम्प्लिटली आउँछ हामीलाई है। अब यसलाई इन टर्म्स अफ यतापट्टि यो यसलाई थोरै हामीले मोडिफाई गरेका छौँ। यहाँ मोडिफाई भन्दा नि दायाँ बायाँ म्यानिपुलेट गरेको भ्यालुहरू है। ल 300 समथिङ माइनस यसलाई यता लग्यो माइनस भयो, यो नि यता लग्दा माइनस भयो। अब त्यस पछाडि यो 0.5 तल लग्यो, यति आयो भनेपछि यो एक्सप्रेसनबाट यो भ्यालु आयो। अब इक्वेसन, अब यसलाई लगेर चाहिँ यो भ्यालु लगेर यहाँ राखियो है। अब यहाँ राखिसके पछाडि चाहिँ यस्तो खालको आयो यहाँ। यसलाई अब यो दुईटै न्युमेरिकल भ्यालुहरू हुन् भनेपछि यसलाई म्यानिपुलेट गर्न मिल्यो, त्यो गर्दाखेरि यति आयो है। अब इक्वेसन नम्बर n र इक्वेसन नम्बर m लाई सल्भ गर्ने हो। यो र यो इक्वेसन सल्भ गर्दाखेरि के आयो त, k1 र k2 को भ्यालु आयो। अनि k1 र k2 को भ्यालु लगेर हामीले के गरौँ त, अहिलेको जेनरल सोलुसनमा लगेर राखेपछि त्यो आयो के हाम्रो कम्प्लिट पार्टिकुलर सोलुसन आयो। है हाम्रो अहिलेको नयाँ सोलुसन चाहिँ यो भयो है त। ठिक छ, यो खालको सोलुसन आयो हाम्रो। ल यो चाहिँ फर्स्ट केसको सोलुसन भयो। अब सेकेन्ड केसको हिसाब हेरौँ अब यहाँ है। अब सेकेन्ड केसमा नि के छ त, रेजिस्टेन्स, इन्डक्टर, क्यापासिटर यसरी दिएको छ यहाँ हैन। सर्किट त्यही भइहाल्यो हैन, इन्डक्टर, क्यापासिटर अनि सोर्स साइनोसुडल भयो। अनि IL 0- को भ्यालु दिएको छ 2 एम्पियर हो। 2 एम्पियर IL 0- को भ्यालु दिएको छ। अब यही सर्किटमा हामीले के गर्नु पर्यो त, I को भ्यालु निकाल्नु पर्यो। त्यसको लागि अघि जस्तै गरी इक्वेसन लेख्ने, RLC सर्किटको सिरिज इक्वेसन है। VR VL प्लस VC इक्वल टु VS भयो। अब यहाँ VR को ठाउँमा 20 छ, रेजिस्टेन्स 20I भयो। VL ठाउँमा 2 हेनरी छ है L को ठाउँमा। अनि क्यापासिटरको ठाउँमा के छ त, यति छ 1/612 भने 612 छ यहाँ। यसलाई फेरि अघि जस्तै गरी डिफ्रेन्सिएट गरिदिने, त्यो गरेर यो भ्यालु आयो है। यो माथि गयो, यो माथि गयो। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त, यो 25 साइनको डेरिभेटिभ कस 25 अगाडि आयो, 2500 भयो। अब यसलाई 2 ले सबैतिर मल्टिप्लाई गर्ने भनेको यो हायर अर्डर डेरिभेटिभको कोफिसिएन्टले 1 गराउने हो नि हैन। 2 ले सबैतिर डिभाइड गर्दाखेरि यो फर्म आयो हाम्रो, यो फर्म आयो है। अब यो फर्मको सोलुसन भनेको यो हुन्छ जहिले पनि। ठिक छ, त्यसको लागि चाहिँ IN निकाल्नु पर्यो। IN निकाल्नलाई यो इक्वेसन नम्बर 2 को अघिल्लो इक्वेसन लेखौँ, त्यो लेखेर चाहिँ यसको रुट्स निकालौँ। त्यो रुट्स निकाल्दाखेरि चाहिँ के आयो त, रुट्स निकाल्दाखेरि यो भ्यालु आयो हैन। कम्प्लेक्स कन्जुगेट रुट्स आउँदाखेरि के गर्छौँ हामीले, कम्प्लेक्स कन्जुगेट रुट्स आउँदाखेरि
के गर्छौँ त यो खालको ट्रायल के अरे कम्प्लिमेन्टरी फङ्सनको फर्म यो चुज गर्छौँ है। ठिक छ, यो खालको आयो। अब हामीलाई के गर्नु पर्यो त यहाँ पार्टिकुलर इन्टिग्रल निकाल्नु पर्यो। त्यसको लागि अघि जस्तै गरी अब ट्रायल सोल्युसन सेट गर्ने है। त्यो सेट गर्दाखेरि चाहिँ नि यो सिलेक्ट गर्ने, यो गर्दाखेरि चाहिँ यहाँभित्रको क्वान्टिटी चाहिँ हाम्रो सोर्समा जे छ त्यही हुनुपर्छ है। यो आयो। अब इक्वेसन नम्बर यो 4 लाई लगेर यहाँ रिप्लेस गरिदिने है, यसमा रिप्लेस गरिदिने। त्यसलाई गर्दाखेरि चाहिँ यिनीहरू भ्यालुहरू आयो है यहाँ। ठिक छ, जहाँ जहाँ आई छ त्यहाँ लगेर राख्यो, यो लगेर राख्यो, यहाँ राख्यो, यो राख्यो। हो त्यस पछाडि के गर्ने त यसलाई डेरिभेटिभ गर्ने भनेको छ है। डबल डेरिभेटिभ दुईचोटि यसलाई चाहिँ कसलाई एकचोटि डेरिभेटिभ गर्दाखेरि माइनस साइन, अनि साइनलाई फेरि गर्दाखेरि कस आयो भनेको माइनस अगाडि आयो, दुईचोटि 25 भएर आउँछ। यो 625 भयो होइन, ए जस्ताको आफ्नै छँदैछ। अनि यसमा पनि सेम केस है, दुईचोटि 25 आयो, 625 आयो यहाँ, बी जस्ताको जस्तै। अनि साइनलाई डेरिभेटिभ गर्दा कसलाई गर्दाखेरि साइन ब्याक भयो, माइनस आयो है। त्यस्तै गरी यहाँ पनि के छ त, कसलाई सेम केस, कसलाई डेरिभेटिभ गर्यो माइनस आयो, माइनस 25 बाहिर आयो, 10 × 25 250 भयो, ए जस्ताको जस्तै। यहाँ पनि त्यस्तै, यसलाई डेरिभेटिभ गर्दाखेरि 25 बाहिर आयो, 25 × 10 गर्दाखेरि 250, यो बी आयो है। अब यहाँ सबै सिमिलर भइहाल्यो। ठिक छ, यहाँ पनि त्यही, यहाँ पनि त्यही। अब यहाँ पनि के गरौँ त, यो कसको यो कस छ नि, कस साइन फङ्सनको लाइक कोफिसियन्ट, लाइक फङ्सनको कोफिसियन्ट चाहिँ इक्वेट गर्ने। कसाइनको के अरे कोफिसियन्ट इक्वेट गर्दाखेरि यति क्वान्टिटी आयो। ठिक छ, यसलाई कम्बाइन गर्दाखेरि यहाँ आयो, यो आयो। त्यस्तै गरी साइनको कोफिसियन्टलाई कम्बाइन गर्दाखेरि यति भ्यालु आयो। अब यसलाई थोरै कम्बाइन गर्दा यहाँ आयो, दुईटैलाई सल्भ गर्दाखेरि यो भ्यालुहरू आयो होइन। अब यहाँ पनि अघि जस्तै गरी आइएफलाई इन टर्म्स अफ प्योर साइन यसरी लिन सकिन्छ। अनि ए र बीको भ्यालु यसरी निकालेको छ हामीले, त्यो लगेर राख्यौँ। भनेपछि कम्प्लिटली सिङ्गल न्युमेरिकल भ्यालु आयो यहाँ। अनि फेरि यसको क्वान्टिटी पनि यसरी निकाल्न सक्यौँ हामीले। त्यो लगेर राखिसके पछाडि चाहिँ यो लगेर हाम्रो यसमा लगेर राखिसके पछाडि चाहिँ यो खालको एक्सप्रेसन आउँछ। अब यति दुईवटा भनेको न्युमेरिकल भ्यालु छन्, यिनीहरूलाई म्यानिपुलेट गर्न मिल्छ हामीले। म्यानिपुलेट गरेर यति भ्यालु आयो होइन। त्यसपछि बल्ल हाम्रो कम्प्लिमेन्टरी फङ्सन र पार्टिकुलर इन्टिग्रललाई हामीले एड गरियो। एड गरी चाहिँ हाम्रो यो के आयो, कम्प्लिट जेनरल सोल्युसन आयो, जसमा चाहिँ हामीले k1 र k2 को भ्यालु निकाल्नुपर्छ। त्यो निकाल्नलाई के गर्ने, सुरुमा t = 0+ राख्ने। 0+ राख्दाखेरि चाहिँ के आछ त यहाँ, 0+ राख्दाखेरि यहाँ 0+, यहाँ 0+ र 0+ राख्ने। जहाँ जहाँ t को भ्यालु छ त्यहाँ 0+ राख्ने है। ठिक छ, त्यो राख्यो, यहाँ राख्यो। अब यो 1 हुन्छ है, यो 1, यो 0 हो, यो 1 हुन्छ, अनि यो 0 हुन्छ, यो बाँकी बस्छ यति। ठिक छ, अब k1 = I0+ - 0.433 आछ है यहाँ। यसलाई भ्यालु राख्दाखेरि यसलाई लगेर यता लगेर राखेको k1 लाई आयो। अब I0+ निकाल्नु पर्यो। I0+ निकाल्नुको लागि चाहिँ हामीले के गर्यौँ त, I0+ निकाल्नलाई ल इक्विभ्यालेन्ट यो हाम्रो इनिसियल कन्डिसन चेक गर्यौँ। इनिसियल कन्डिसनमा के रहेछ, इन्डक्टरको थ्रु करेन्ट फ्लो हुन्छ भनेको छ है। कति करेन्ट त 2 एम्पियर 0 माइनसमा, भनेपछि VC 0 छ। कन्टिन्युटीबाट IL 0+ 2 एम्पियर भयो यतापट्टि होइन। हाम्रो सर्किटको टोपोलोजीमा लेफ्ट राइट टु लेफ्ट फ्लो हुन्छ भनेको देखाएको। भोल्टेजको भ्यालु 0 छ। अब इक्विभ्यालेन्ट सर्किट बनाऊ। t = 0+ मा के हुन्छ त, स्विच के हुन्छ, स्विच क्लोज हुन्छ है। अनि त्यस पछाडि चाहिँ यसमा इन्डक्टर के हुन्छ, इन्डक्टर इनर्जाइज भइसके पछाडि त्यसलाई हामीले करेन्ट सोर्स रिप्लेस गर्ने 2 एम्पियरको है, 2 एम्पियर। त्यस पछाडि भोल्टेज के छ त, क्यापासिटरलाई हामीले के गर्छौँ, सर्ट सर्किट होइन। अनि सोर्सलाई जस्ताको तस्तै, सोर्समा पनि त्यहाँ सोर्सको ठाउँमा t = 0+ राख्ने। त्यो के हुन्छ त, कति 30 थियो कि 10 थियो ल, 10 sin 60 बाँकी बस्छ यहाँ है। माथिको सर्किट हेरेर बनाऊ है के छ यहाँ। अब यो बेलामा आउने करेन्ट भनेको I0+ यता देखाएको छ, 2 एम्पियर यता छ भनेपछि के हुन्छ, I0+ = -2 एम्पियर हुन्छ।
2 लगेर यहाँ राखिदिउँ भनेपछि के को भ्यालु यो आयो। अब के को भ्यालु लगेर यो के को भ्यालु आइसक्यो। आइसकेपछि इक्वेसन नम्बर 4 मा 5 मा लगेर यी के को भ्यालु लगेर राखिदिने। ठीक छ। के को भ्यालु लगेर राखिसकेपछि हाम्रो के आयो त यो सोलुसन आयो। फेरि अझै हामीसँग के छ यहाँ k2 बाँकी छ। ठीक छ। अब k2 निकाल्नलाई के गर्ने त k2 निकाल्नलाई फेरि यो इक्वेसनलाई एकचोटि डेरिभेटिभ गर्ने है। भनेको त्यसको नेक्स्ट इनिशियल कन्डिसन युज गर्नको लागि डेरिभेटिभ गरौँ है पालै पालो। यसलाई डेरिभेटिभ गर्दाखेरि चाहिँ यी क्वान्टिटीहरू आउँछन्। ल यसलाई e को पावर समथिङलाई यो छ नि e को पावर -5 लाई चाहिँ एकैचोटि मैले भित्र लगाएर राख्दिएँ यहाँ। ठीक छ। u इन्टु v को फर्मुलामा u इन्टु v हुन्छ। यो पनि u इन्टु v यो भयो है। ठीक छ। अब यसलाई चाहिँ u इन्टु v को फर्मुला लगाएर पालै पालो डिफ्रेन्सिएट गर्ने। पहिला यसलाई गर्यो यस्तो आयो यहाँ हैन। त्यसपछि यसलाई गर्यो यस्तो खालको एक्सप्रेसन आयो। ठीक छ। साइन कस्को डेरिभेटिभ माइनस साइन -1 यहाँ आछ। ल त्यसपछि फेरि यो पछाडिको यसको डेरिभेटिभ यो हुन्छ है। पहिला यसलाई गर्यो यो आयो अनि यसलाई गर्दाखेरि यो भ्यालु आउँछ। फेरि यसको डेरिभेटिभ फेरि यो हुने भयो। ठीक छ। अब यहाँ 0 प्लस राख्दिउँ। अब यसपछि फर्दर म्यानिपुलेसन यसमा केही गर्न पर्दैन है। यहाँ जुन इक्वेसन आयो त्यसमा डाइरेक्टली हामीले 0 प्लस राख्दिने। 0 प्लस राख्दिने यहाँ है। 0 प्लस राख्दाखेरि चाहिँ सबै अब यस पछाडिको यो कम्बाइन्ड भ्यालुहरूलाई चाहिँ यसको स्टेपमा फेरि यो मल्टिप्लाई गरेर सिधै यहाँ राखिदिएको क्या यहाँ है। 0 प्लस राख्यो यहाँ 0 प्लस 0 प्लस 0 प्लस। अब यहाँ के हुन्छ यो 1 हुन्छ है। यो 1 हुन्छ यो 1 हुन्छ यो 0 हुन्छ हो। यो पनि 0 भयो यो 1 भयो है। अब के हो त 1 1 भनेपछि यो टर्म बाँकी बस्यो यो टर्म गयो यो टर्म पनि गयो बाँकी बस्यो यो दुईवटा यो र यो। ठीक छ। तीनवटा टर्म आयो। यो अगाडिको टर्म यो टर्म र यो टर्म बाँकी बस्यो। यो गर्दाखेरि यति आयो यहाँ। ठीक छ। यो भ्यालु अब त्यस पछाडि डिआइडी समथिङ आयो हैन। न्युमेरिकल भ्यालु यो र यो एड गर्न त मिल्यो हामीले एड गरियो। अब k2 चाहिँ इन टर्म्स अफ dy/dt आछ यहाँ है। k2 इन टर्म्स अफ dy/dt आएको छ। अब dy/dt को भ्यालु निकाल्नु पर्यो। त्यसको लागि यसको भ्यालु कति हो थाहा छैन हामीलाई है। अब इक्वेसन नम्बर 1 हेर्ने। इक्वेसन नम्बर 1 बाट हामीले के गर्न सक्छौँ dy/dt को भ्यालु निकाल्न सक्छौँ हो। dy/dt यो आयो। ल यहाँ 0 प्लस राखियो हैन। bc 0 प्लस को भ्यालु थाहा छ हामीलाई त्यही भएर सिधै यसलाई नखोलिकन राखेको यो आयो हैन। यसलाई यसपछिको स्टेप यो गर्न सकिन्छ। यो हामीले 0 प्लस यसलाई लगेर यतापट्टि लगियो यहाँ माइनस भयो। यसलाई पनि यतापट्टि लगियो यो माइनस भयो। अनि यिनीहरूको आफ्नो भ्यालु राख्यो हामीले। यसको भ्यालु के छ यहाँ यतिको यसको कम्बाइन्ड भ्यालु निकाल्न सकिन्छ हामीले। निकालेर यो राखियो यहाँ। त्यस पछाडि i0 प्लस को भ्यालु के छ -2 एम्पियर लगेर राख्यो बाँकी बस्यो यति आयो। यति आइसके पछाडि चाहिँ यो जुन आयो k2 यो k2 जुन यहाँ थियो यहाँ लगेर हामीले dy/dt को भ्यालु गरेर राख्यौँ न्युमेरिकल भ्यालु राखिसकेपछि k2 को भ्यालु यहाँ आयो। अनि k2 लगेर चाहिँ आइसके पछाडि हामीले इक्वेसन नम्बर कुन थियो यो इक्वेसनमा के यसमा k2 राखेपछि हाम्रो के आयो त कम्प्लिटली हाम्रो इक्वेसन चाहिँ कम्प्लिटली न्युमेरिकल फर्ममा आयो हैन। यो चाहिँ हाम्रो के भयो त सेकेन्ड केसको लागि कम्प्लिट पार्टिकुलर सोलुसन भयो है। यो सेकेन्ड केसको लागि। अब थर्ड केसको लागि मैले सरल बिस्तारै स्कोर गर्छु। त्यसपछि त्यो आफै हेरेर लेखौँ है। मैले के भनिराखेँ सबै सेम स्टेपहरू छन्। थर्ड केसमा चाहिँ मैले चाहिँ रियल लाइन इक्वल आउने गरी चाहिँ क्वान्टिटीको भ्यालु राखेको छ है। थर्ड केसको लागि यो केस नम्बर सी को लागि चाहिँ सर्किट यस्तो खालको हुन्छ है। यहाँ इन्डक्टर त्यसपछि क्यापासिटरको भ्यालु करेस्पोन्डिङ भ्यालु लगेर त्यहाँ राखौँ हामीले हैन। अब यहाँ t = 0 मा यसलाई क्लोज गरिदिने। त्यसपछि के भनेछ त 3 एम्पियर I0 माइनस यतापट्टि हो। त्यसपछि 5 भोल्ट यता प्लस यता माइनस हुने गरी 5 भोल्ट क्यापासिटर इनर राइट छ 5 भोल्टले है। यो खालको सर्किट हो।
ल यसमा पनि सबै प्रोसिजरहरू सिमिलर छन् हैन स्टेपहरू अक्सिलरी इक्वेसन निकालेर यहाँसम्म यो इक्वेसन लेखेर डिफरेन्सिएट गरेर यो इक्वेसन निकालेर हामीले अक्सिलरी इक्वेसनसम्म लेख्यौँ अब अक्सिलरी इक्वेसनको सल्युसन भनेको चाहिँ के हुन्छ त यहाँ यो यसको सल्युसन गर्दाखेरि 200 आयो दुईटै हैन रुट त्यो आइसके पछाडि चाहिँ अब रियल एन्ड इक्वल वाला केस आयो अब आइएन को भ्यालु आयो अब आइएफ को भ्यालु निकाल्नलाई फेरि के गर्छौँ हामीले ट्रायल सल्युसन सेट गर्छौँ त्यसलाई लगेर चाहिँ यसरी यहाँ राख्यौँ राखिसके पछाडिको आगो कुराहरूलाई चाहिँ हामीले के गर्ने त यहाँ किन ठिकै छ यो क्वान्टिटीहरूलाई चाहिँ आपसको आफ्नो भ्यालु राखेर चाहिँ त्यसलाई म्यानिपुलेट गरेर अघि भनेको सबै स्टेपहरू फलो गरेर चाहिँ हामीले यो रिजल्टसम्म पुगेका छौँ हैन त्यसपछि यो आइएफ निकाल्यौँ आइएफ निकालेर आइएन र आइएफ जोड्दियौँ त्यसपछि यो आको इक्वेसनमा 0 प्लस लगाएर राख्दियौँ यहाँ 0 प्लस यसमा 0 प्लस लगाएर राख्दियौँ त्यहाँबाट k1 को भ्यालु आयो अब k1 बाट i0 प्लस चाहियो हामीलाई हैन k1 निकाल्न लागि अब i0 प्लस को लागि हामीले इनिशियल कन्डिसन थाहा हुनुपर्छ इनिशियल कन्डिसन अनुसार चाहिँ सर्किट बनाउँदाखेरि कस्तो खालको हुन्छ त यहाँ यो सर्किट चाहिँ यो खालको हुन्छ है यहाँ इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट यो डिरेक्सनमा छ 3 एम्पियर अनि यहाँ क्यापासिटरको भोल्टेज यसरी छ हैन यो क्लोज हुन्छ है यो क्लोज्ड अब यहाँ यो बेलामा फ्लो हुने i0 प्लस 3 एम्पियर भनेपछि 3 एम्पियर आयो यहाँ 3 लगेर यहाँ राख्यो k1 को भ्यालु आछ यहाँ है ठीक छ k1 को भ्यालु आयो अब फेरि यसपछि यहाँ के गरेछ त यहाँ k2 को भ्यालु निकाल्नु पर्यो अब k2 को भ्यालु निकाल्नलाई हामीले के गर्छौं त यहाँ यसलाई चाहिँ यो इक्वेसनलाई डेरिभेटिभ गर्ने है u इन्टु v को फर्मुला लगाएर गरेको छ यहाँ डेरिभेटिभ यो भयो यो मैले एक्सप्लेन गरेर राखेन है यो सिम्पल स्टेपहरु छन् यहाँ अब k2 लाई यसरी चाहिँ यो दुईटा प्रोसेसबाट k2 लाई इन टर्म्स अफ dI/dt राख्यौं यहाँ अब यस पछाडी चाहिँ फेरि dI/dt निकाल्नलाई इक्वेसन नम्बर 1 चाहिँ युज गर्ने त्यो युज गर्दाखेरि यसरी आउने भयो यहाँ हैन अब Vc0 प्लस को भ्यालु चाहिँ अब यहाँ के छ त हामीले -5 राखेछौं के अब यो चाहिँ हाम्रो सर्किट जुन करेन्ट छ हैन एज्युम गरेको करेन्ट चाहिँ यसरी इन्ट्री भएको भएदेखि चाहिँ सिधै हामीले प्लसै राख्थ्यौं तर अहिले हाम्रो केसमा के छ त Vc को टोपोलोजी चाहिँ यसो छ नि त हैन Vc यसरी गइरहेका छौं भनेपछि यहाँ यो चाहिँ माइनस राख्नु पर्यो के यहाँ है ठीक छ Vc0 प्लस को भ्यालु यो भयो अब यसलाई चाहिँ म्यानिपुलेट गर्दाखेरि dI/dt को भ्यालु 0 प्लस आयो यो आयो अनि त्यसपछि k2 को भ्यालु पनि आयो अनि k1 र k2 को भ्यालु राखिसके पछाडी चाहिँ हाम्रो तीनटै केसको थर्ड केसको लागि पनि कम्प्लिट पार्टिकुलर सल्युसन आयो ल आजलाई यति गरौँ